श्यामावरसमारम्भां देवचन्द्रं च मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् निगमकल्पतरोर्गलितं फलम् सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। कृष्ण कन्हैया लाल की। परम मंगलमय परात्पर पराधीश अक्षरातीत परमात्मा श्री कृष्ण को चरण चरण स्मरण गर्दै यो सप्ताह व्यापी श्री कृष्ण जन्माष्टमी महोत्सव कृष्ण प्रणामी राधा कृष्ण प्रणामी सत्संग परिवार द्वारा आयोजित यस गरिमामय कार्यक्रम को आज 7औं दिन मां उपस्थित भई कार्यक्रम को शोभा गरिमा बढ़ाउनु हुने आदरणीय समाजसेवी गौ संरक्षक साधु व्यक्तित्व श्री माधवजी महाराज जो मेरो दाहिनेपट्टि विराजमान हुनुहुन्छ। कृष्ण कन्हैया लाल की हल्ला नगर्नुहोला। भर्खरै कार्यक्रम सञ्चालिका दिदीले पनि भन्नुभयो, महाराजजीले पनि बताउनुभयो, जानकारी दिनुभयो। उहाँको गौशाला आश्रम को दर्शन गर्न जान अर्को पनि विकल्प छ। कहिलेकाहीँ शनिबार आइतबारको छुट्टी हुन्छ, यहाँ गर्मी छ, ओके, बेला बेला यसो एउटा गाडी रिजर्भ गरेर माताहरू पर राप्तीको बगरमा चिसो हावा आउँदो रहेछ, त्यहाँ अस्ति हामी गयौँ। गौशालामा जानु, गाईलाई यसो अलिकति के लगिदिनु, मोही खान पाइन्छ त्यहाँ, मोही खाएर अनि राप्तीका डिलमा बसेर हावा खाएर एक एकवटा माला बोकेर जानु सबैले। अनि भगवानको नाम माला एकचोटि जपेर आउनु, त्यो दिन पनि सफल भयो है। जानु बेला बेला छ। अनि वनभोज जाने चलन छ नि हाम्रो, वनभोज, त्यो वनभोज पनि त्यही गौशालामा जानु। गौशालादेखि ओतिर पतिर कति राम्रो ठाउँ छ महाराजजी, त्यो नदीको पारीपट्टि हिँडेरै पनि तर्न मिल्छ, त्यो ओल्लो भगालो त्यस्तो रहेछ। डाँडातिर जानु, वनभोज गर्नु, त्यहीँ अलिकति सेवा दिनु, ठाउँ कति दिव्य छ हेर्नुहोस् है, तपोस्थलीको रहेछ। अब म नजिकै भएको भए त्यहाँ जहिल्यै जान्थेँ, के गर्नु, पर काठमाडौँ खाल्डोमा परियो। कृष्ण कन्हैया लाल के र उक्त गौशालाको संरक्षक आदरणीय महाराजजी, यस श्री राधा कृष्ण प्रणामी सत्संग समूह की अध्यक्षा एवं कार्यक्रम संचालिका उर्मिला दीदी, संगीत में साथ दिनुहुने यस कार्यक्रम का संकल्पकर्ता, यो गर्नुपर्छ, सत्संग गर्नुपर्छ भन्ने भावना लिनुहुने आदरणीय अति प्रिय हेम प्रकाश दाजु, संगीत में ज्ञानुजी, प्रचार प्रसार में मीडिया में हामीले यसरी सोचेका थियौँ। श्रीराजजीले यो कार्यक्रमलाई, हाम्रो कार्यक्रमलाई विश्वव्यापी बनाइदिनु भएको छ। तपाईहरुलाई थाहा छ कि छैन? तपाईहरुलाई मान्छेले अमेरिकाबाट, जापानबाट, अस्ट्रेलियाबाट हेरिरहेका छन्। अलिक सिधा भएर ध्यान दिएर बस्नु, त्यहाँ खिचिरहनु भएको छ, हल्ला गरिरहेको पनि त्यहाँ ठाउँ ठाउँमा। यहाँ चाहिँ म नदेख्दो रहेछु, टिभीमा हेर्दा त देखिन्छ। कृष्ण कन्हैया लाल के आदरणीय श्रीराजजी तथा संपूर्ण प्रत्यक्ष परोक्ष रूपमा यस महायज्ञमा, यस सप्ताहव्यापी कृष्ण उत्सवमा सहभागी बन्नुहुने, परोक्ष रूपमा बिहानदेखि बेलुकासम्म यस्तो गर्मीमा भोजनालयमा निरन्तर खटिरहनु भएको छ हाम्रो दाजु राजु गौली। उहाँको अपूर्व सेवा छ। नेपथ्यमा यहाँ देखिँदैन, नेपथ्यबाट सेवा गरिरहनु भएको छ। त्यसै गरेर हाम्रो यो ध्वनि यन्त्रको व्यवस्थापन गराउने हाम्रा बडो भद्र भाइहरू दुई भाइ, सबै कोहलपुरवासी
भक्तिमती माताहरू, भक्तिमान पिताहरू र साना भाइ बहिनी सबै वर्गका, सबै क्षेत्रका यस नगरका महानुभावहरूलाई आजको 7औं दिनको कार्यक्रममा स्वागत गर्दै सबैले महामती प्राणनाथ संस्कृत विद्यापीठ काठमाडौँ विमलचन्द्र दाहालको तर्फबाट सबैले प्रणाम स्वीकार गर्नुहोस्। प्रणाम। असीम अनुकंपा छ परमात्मा श्री कृष्णको हजुरहरूलाई। अब न जागे कहिले जाग्ने, अब न उठे कहिले उठ्ने, आज नगरे कहिले गर्ने र मैले नगरे कहिले गर्ने। बुझ्नुभयो? सर्वकर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। सम्पूर्ण अखिल कर्म ज्ञानमा बोधमा गएर सकिन्छ। त जबसम्म जीवले भगवत कथाद्वारा कृष्णत्वको बोध गर्छ अनि तपाईका सारा कर्म क्षीण हुन्छन् र तपाईँ जाग्नुपर्छ है। र मैले नजागे कसले जाग्ने, मैले नगरे कसले गर्ने। यहाँ गाउँमा सल्लाह सुझाव दिने त धेरै मान्छे छन् नि। यस्तो गर्नु पर्थ्यो, उस्तो गर्नु पर्थ्यो भन्ने कति छन्। लु तपाईँ गर्नुहोस् त त्यसो भए भने भाग्छ। गर्नुपर्छ है। र हजुरहरूले गर्दै हुनुहुन्छ बडो सङ्कल्पका साथमा। अत्यन्तै खुसी लागेको छ। सत्सङ्गको माहौल बन्दैछ। यो कथाको विश्रामपछि पनि हजुरहरूले सत्सङ्गलाई निरन्तरता दिनुहोला। हिजो हामी कथा श्रवण गर्दै थियौँ श्री देवचन्द्रजीको कथा। उहाँले श्री गुरु हरिदासजीसँगको सेवा गरेको, उहाँको गुरुकुलमा रहेर साधना गरेका कुराहरू होइन, वैवाहिक बन्धनमा बाँधिनु भएका प्रसङ्गहरू र घरमा यता माता गाउँका मनुष्यहरूले पनि आफ्नो व्यवहारलाई लीलबाई मातालाई विभिन्न आरोप प्रत्यारोप लगाइरहेको, विभिन्न ताना बाना गरिरहेका तथा गुरु हरिदासजीको पनि अब शिष्यत्व भन्दा पनि गुरुत्व बोध श्री देवचन्द्रजीमाथि भएकोले गर्दा। किन श्री देवचन्द्रजी महाराजमा के त्यस्तो शक्ति थियो भन्दा दिव्य ब्रह्मपुर धाम कि ब्रह्मप्रिया दिव्य ब्रह्मपुरस्येह ब्रह्माद्वैतस्य वासना तासामेका च परमा सुभगा सुन्दरी प्रिया मरुद्देशे कुले शुद्धे नृरूपं साधरिष्यति चन्द्रनाम पुमान् लोके हरिष्यति शुभांगतिं। दिव्य ब्रह्मपुर धाम की ब्रह्मप्रिया सुंदरी सखी चन्द्र नाम गरेको पुरुषको रूपमा कलीमा लीला गर्ने छिन्। ब्रज र रासमा श्रीकृष्णसँग गोपी भएर रमण गर्दा पनि असज्जड दुःखको खेल हेर्ने इच्छा चाहिँ बाँकी रहेकोले गर्दा, किनभने भगवानको साक्षात उपस्थिति ब्रजरासमा भयो हो कि होइन। सूर्य ती भइसकेपछि अँध्यारो हुन्छ त। संसारमै आए पनि भगवान छेउमै भइसकेपछि कुनै दुखानुभूति नै भएन। र त्यसको लागि फेरि इच्छा पूर्ति गराउनको लागि परमात्मा श्री कृष्णले नै परमधामबाट ब्रह्मप्रिया शिरोमणि सुन्दरी सखी श्यामाजीको शक्ति सहित, राधाको शक्ति सहित हामी स्तुति गर्छौँ। श्यामावर समारम्भां देवचन्द्रं च मध्यमां। श्री श्यामावर स्वयं श्यामा को वर श्याम श्री कृष्ण हो कि होइन। बडा आरम्भ भएर यो भक्ति धारा, यो ज्ञान परम्परा, यो श्री कृष्ण प्रणामी धर्मको परम्परा भक्ति मार्ग कहाँबाट सुरु भएछ त? श्री परमधामबाट, परमात्मा श्री कृष्णबाट। देवचन्द्रम च मध्यमां, मध्यमा देवचन्द्रजीद्वारा धरतीमा प्रसारित भएर हेर्नु है। ती देवचन्द्रजीको स्वरूपको पहिचान गरिसकेपछि, देवचन्द्रजीको शक्तिको बोध भइसकेपछि
गुरु हरिदासजीको झुकाव रह्यो। त्यस कारणले श्री देवचन्द्रजीले आफ्नो अगाडिको जागनी यात्रा, अगाडिको भक्तिको यात्रा म स्थानान्तरण गर्छु भन्ने उद्देश्यले नौतनपुरी आउनुभयो। कृष्ण कन्हैया लाल की, श्री नौतनपुरी धाम की। श्री नौतनपुरी धाम वर्तमान जामनगर, भारतको पश्चिम गुजरातको जामनगर शहरमा अवस्थित छ। त्यो नौतनपुरी क्षेत्र त्यतिखेर नवानगर भनिन्थ्यो। त्यो ठाउँमा सपरिवार आउनुभयो। मातापितालाई पनि अब छोड्ने कुरो भएन, वृद्धावस्था भएको छ र मातापिता सहित श्री देवचन्द्रजीको आगमन भयो। अनि त्यहाँ बसोबासको व्यवस्था गरिसकेपछि अब एउटा सन्तले, एउटा साधकले के को खोजी गर्छ? भक्तले अन्त भगवत स्थलको खोजी गर्छ। यहाँ कहाँ सत्सङ्गहरू छ, यहाँ कहाँ धार्मिक मनुष्यहरू छन् भनेर खोज गर्दै जाँदा एकजना कामजी भट्ट नाम गरेका बडो विद्वान ब्राह्मण गुरुदेव कथा सुनाउनु हुँदो रहेछ। श्यामजीको मन्दिरमा श्री कृष्णको मन्दिर रहेछ। त्यहाँ श्रीमद् भागवतको दिव्य कथा, त्यो गुजरातको त्यो जामनगर क्षेत्रलाई छोटी काशी पनि भनिन्छ। दक्षिण पश्चिम क्षेत्रमा र काशी हाम्रो उत्तर भारतमा भयो। उत्तर भारतबाट अब धेरै भारतको सुदूरपश्चिममा, हाम्रो नेपालको सुदूरपश्चिम यो भए जस्तै भारतको सुदूरपश्चिमको गुजरात र त्यहाँको चाहिँ काशीकै रूपमा प्रतिष्ठित त्यो गुजरातको जामनगर। त्यहाँ धेरै बडे बडे मठ मन्दिरहरू, बडे बडे विद्वान आचार्यहरू, बडो सिद्धहरूको तपस्थली छ त्यहाँ। र त्यस क्षेत्रमा पछाडि बाहरूको मुद्दा के चल्दैरहेछ त्यो बुझिदिनु भएको। अनि अब यता हेरौँ, माताहरू सबै पछाडि फर्किने होइन। कृष्ण कन्हैया लाल की। त्यस क्षेत्रमा यसो विचार गर्नुभयो श्री देवचन्द्रजीले, यहाँ त कथा पो हुँदै रहेछ। आहा, कति राम्रो कुरो। अब श्रीमद् भागवत कथामै श्री देवचन्द्रजीको रुचि अघि बढ्यो। किनभने अहिलेसम्म कक्षादेखि खोज गर्दै, अध्ययन अनुसन्धान गर्दै गर्दै सार के निस्किँदैछ भने हाम्रो सम्पूर्ण शास्त्रहरू, समग्र वैदिक शास्त्रको केन्द्रमा प्रस्थानत्रयी छ। प्रस्थानत्रयी भनेको श्रीमद् भगवत गीता, उपनिषद अनि ब्रह्मसूत्र। ज्ञानीहरूले यसरी मान्दछन्। हाम्रो वैदिक शास्त्रमा किताब ग्रन्थ कति छन् भन्ने कुरोको पारावार छैन। यस्ता शिव भण्डार जस्ता 15-20वटामा पनि भरिएर सकिँदैन। त्यस्ता त्यस्ता सङ्ग्रहालय, त्यस्ता त्यस्ता ग्रन्थालयमा कति हो कति संस्कृत ग्रन्थहरू छन्। तर मनुष्यले सबै पढेर त पार लाउँदैन। पुराणै कति हो कति, 18 पुराण भन्छौँ हामी। अरू उपपुराण छन्, फेरि औपपुराण छन्। जब त 50-60 तपाईँको पुराण हुन आउँछ। वेदका ऋगहरू साम अथर्व सुन्दा 4 सुनिएको, त्यसका शाखा छन्। फेरि विभिन्न शाखाहरू छन्, आरण्य ग्रन्थहरू छन्, उपनिषदहरू भए। अनि स्मृति ग्रन्थहरू छन्, कति हो कति, अनेक छन्। त्यसका धर्मसूत्र, गृह्यसूत्र, शौर्यसूत्र आदि गरेका कति हो कति यस्ता सूत्र ग्रन्थहरू हामीसँग छन्। बुझ्नुभयो? पारावार छैन। महाभारत छ सिँगै, जीवनभर पढ्ने 1 लाख श्लोक। रामायण कति हो कति ग्रन्थ छन्। यी सबै ग्रन्थमा आचार्यहरूले बताउन खोजेको कुरो के हो त? है, उपदेश गर्दै जाँदा, भन्दै जाँदा, लेख्दै जाँदा ग्रन्थ राशिहरू वृद्धि भए, धेरै ग्रन्थहरू भए, धेरै शास्त्रहरू भए। तर समय छोटो छ, शास्त्रहरू अपार छन्। यत्रो गीता त हाम्रो मान्छे पढ्दैन, यत्रो कृष्ण कन्हैया लाल की हो कि होइन? यदि पढिदिनु है तपाईँहरूले अब भोलि पर्सिदेखि गीता प्रेसको पुस्तकालयमा
किताब पाइन्छ, साधक सञ्जीवनी भन्ने किताब पाइन्छ, भगवत गीताकै अलिक ठुलो यत्रो यत्रो हुन्छ त्यो। त्यसमा बुझ्ने गरी सजिलो रूपमा एउटा श्लोकको 1.5 पन्ना व्याख्या, यसमा यस्तो भन्न खोजेको हो, यस्तो हो। हिन्दी त बुझ्नुहुन्छ नि हजुरहरूले सबैले, लेखिदिएको छ। एकजना माताले सोध्नुभयो, गीता पढ्दा श्लोक पढ्न आएन भने पढ्नुहुन्छ कि हुँदैन भनेर सोध्नुभयो। त्यो राम्रो सान्दर्भिक प्रश्न हो र मैले यहाँ अहिले सम्झेर उठाइदिइहालेँ। श्लोक पढ्न आएन, अब पढ्दा अशुद्ध हुन्छ र पाप पो लाग्छ भन्दैका होला नि कसैले। त्यो नडराउनु न, भगवान् त्यस्तो शराब दिने ओर्ने काम हो त भगवान्को? भगवान् त भक्तवत्सल हो, कृष्ण त पतित पावन हो। श्लोक जसरी आउँछ टुटे फुटे पढ्नु श्रद्धाले। अनि त्यसभन्दा मुनि लेखेको हिन्दीमा नेपालीमा लेखेको जुन भाष्य छ नि अर्थ, त्यसलाई घोरिएर पढ्नु 2-4 चोटि। पढ्दै जाँदा त्यो श्लोक सिधै संस्कृत बुझ्न त अब हाम्रो विद्यापीठ आउनु पर्यो, व्याकरण शास्त्र पढ्नु पर्यो, धातु उपसर्ग प्रत्यय जान्नु पर्यो। त्यसको झमेला छुट्टै छ। त्यो त अहिले टाउको नदुखाउनु यो बुढेसकालमा हो। त छोराछोरीहरूलाई पठाउनु, तिनीहरूलाई विद्वान बनाउनु। तर हजुरहरूले के गर्नु भन्दा साधक सञ्जीवनी लिएर आउने। अनि भगवत गीतामा दिनमा 5वटा श्लोकको अर्थ चाहिँ म पढ्छु कम्तीमा। नित्य पाठ, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सरसफाइ गर्ने, आफ्नो घरमा पूजा स्थान छ भने त्यहाँ धूपबत्ती गरेर, छैन भने राख्नुहोस्। घरमा एउटा पूजा गर्ने ठाउँ हुनुपर्छ, घरमा 2-4वटा ग्रन्थहरू हुनुपर्छ, उपनिषदहरू लगेर राख्नुहोस्। ईशादि 9 उपनिषद भनेर पुस्तकालयमा पाइन्छ, त्यो तत्त्वज्ञान छ त्यहाँनिर। ब्रह्मसूत्र पाइन्छ, सस्तै छ। भगवत गीता राख्नुहोस्, महापुरुषहरूको जीवनीहरू भएको किताबहरू पाइन्छ, ती पढ्नुहोस्। र दिनमा म 5वटा श्लोक चाहिँ मेरो नित्य पाठ, उठेर नुहाइधुवाइ गरेर 5वटा श्लोकको अर्थ पढेर मात्रै चिया खानु न, अनि अरू काममा निस्किनु। त्यसले तपाईँलाई कल्याण गर्छ, बुझ्नुभयो नि। र यी धेरै शास्त्रहरू छन् हाम्रो समाजमा, वैदिक वाङ्मयमा। त्यसको सार, त्यसको ज्ञानको सार प्रस्थानत्रयी भन्ने आचार्यहरूले कलियुगमा मान्छेले सरल सुलभ ढङ्गले बुझ्ने र भगवान् कृष्णको भक्तिलाई बढाउने भक्तिवर्धक शास्त्र भनेर श्रीमद् भागवतलाई ग्रहण गरेका छन् सम्पूर्ण आचार्यहरू। यसमा सबैको सम्मति छ। यो श्रीमद् भागवत कृष्ण प्रणामीको मात्रै, वैष्णवको मात्रै, राधा वल्लभीको मात्रै, फलानु सम्प्रदायको भन्ने कुरो होइन, ओके? अथवा कुनै पनि शास्त्र। अनि उनीहरूले अलिक धेरै पढे, अलिक धेरै प्रवचन गरे भने गल्ती उनीहरूको हो त? उनीहरूले पढे, तपाईँले किन पढ्नु भएन? पढे त हुन्थ्यो नि त। उनीहरूले अलिक धेरै पढे, अलिक धेरै प्रचार गरे, अलिक चर्चा गरे र उनीहरूको पो हो कि जस्तो लाग्यो, भ्रम हो। हुन त तपाईँको पनि थियो नि, हो कि होइन? त्यो श्रीमद् भागवत, त्यो भगवत गीता कसको होइन? सबको हो। त्यो वेद कसको होइन? नपढेपछि त्यो वेद उनीहरूको भन्दा हुन्छ त? र कलियुगमा भक्ति शास्त्रलाई वर्धन गर्ने, भक्ति तत्त्वलाई वर्धन गर्ने शास्त्र श्रीमद् भागवत। श्रीमद् भागवत स्वयं वेदव्यासले प्रणयन गर्नुभएको र व्याससूत्रबाटै आरम्भ भएको ग्रन्थ। ब्रह्मसूत्र भन्ने अघि हामीले प्रस्थानत्रयीमा ब्रह्मसूत्रकै सूत्रबाट जन्माद्यस्य यतः अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्य यतः, दोस्रो सूत्र ब्रह्मसूत्रको, तीबाट भागवत सुरु हुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतः साधेष्वभिज्ञस्वरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतः बडै सुरु हो नि त, भएको हुनाले श्रीमद् भागवत पुराण भए पनि ध्यान दिनु होला है। अस्ति बेलुकाको प्रवचनमा
पुराणलाई हामीले तेस्रो प्रमाण मान्यौँ नि। श्रुति स्मृति र पुराणमा पुराण चाहिँ तेस्रो प्रमाण हो, पहिलो प्रमाण श्रुति हो भनियो नि। अब श्रीमद् भागवत चाहिँ जन्माद्यस्यबाट सुरु भएकोले गर्दा भागवतलाई श्रुति सरहको मान्यता प्राप्त छ हाम्रो सनातन धर्ममा, बुझ्नुभयो नि। र धेरै आचार्यहरूले ब्रह्मसूत्रको भाष्य लेख्ने, उपनिषदका भाष्य लेख्ने आचार्यहरूले श्रीमद् भागवतमा पनि भाष्य लेख्नु भएको छ। अरू पुराणहरूलाई नचलाए पनि श्रीमद् भागवत पुराणमा चाहिँ दर्शन शास्त्रहरूको पनि दिव्य संयोजन छ, विचारहरूको पनि दिव्य संयोजन छ, उपनिषदका मन्त्रहरूको पनि दिव्य खुलासा गरेर परमात्मा कृष्ण तत्त्वको प्रतिपादन गरेर त्यहाँ ज्ञान पनि छ, भक्ति पनि छ। तपाईँ एकादश स्कन्धलाईको कथाहरू श्रवण गर्नु होइन, दिव्य ज्ञान र भक्तिको परम संयोजन गरेर त्यहाँ भक्ति तत्त्वको निरूपण गरिएको हुनाले श्रीमद् भागवतलाई चाहिँ अब सारको रूपमा कलियुगमा श्रवण गर्ने परम्परा रहेको छ। तर दुर्भाग्य अहिले घोर कलिमा अब भागवत भन्ने बित्तिकै मान्छेले चाहिँ यो चाहिँ नाच्नुपर्छ भन्ने मात्रै बोध गरिदिए, कुरो खत्तम भइगयो। कथाको बिचमा बेला बेला उफ्रेर नाच्दा फेरि कथा हराउँछ, अथवा नाचे पनि, अथवा शब्द प्रयोग गरेँ मैले। हाम्रो आदरणीय हेम दाजुले गाएको जस्तो भजन हुनु पर्यो, अर्थपूर्ण, सरल, राम्रा, मधुर, अनि त्यसमा नृत्य गर्दा पनि मीरा नाचे जस्तो, सूरदासले गाए जस्तो हो कि होइन। ऊ त्यो बाटामा झ्याङझ्याङ बजाएर नाच्छन् नि भुरा, त्यस्तै नाचेर पुराणमा पनि त्यसो गरिदिएपछि त्यो पुराणको त्यो शास्त्रको के मर्यादा रह्यो हो। भक्तको गायन पनि सौम्य, नृत्य पनि सौम्य, दिव्य हुनुपर्छ। त्यो एकदम अनियन्त्रित, अव्यवस्थित हुनु हुँदैन। भित्रभित्र हृदय नाचेको हुनुपर्छ। शरीरभन्दा पनि बेसी हृदय प्रफुल्लित भएर नृत्य गर्दा जस्तो पनि त्यो राम्रै देखिन्छ हेर्नुहोस् हो। र ग्रन्थलाई, शास्त्रको पनि मर्यादालाई कायम गरेर शास्त्रको उचित व्याख्यान भएको हुनुपर्छ। 7 दिन भागवत सुनौ, कृष्ण तत्त्व के हो नै बुझिँदैन भने त के काम दियो पुराण सुनेको। स्वरूपमा, वृत्तिमा, उसको जीवन भोगाइमा, बुझाइमा केही परिवर्तन नै आउँदैन भने के काम दियो, दिएन नि त। सत्य धर्मलाई केन्द्रमा राखेर जन्माद्यस्य यतः, यो सृष्टिको जन्म स्थिति लय, उत्पत्ति स्थिति लय जहाँबाट भएको छ, कहाँबाट भएको छ, सुरुमै हामीले सुन्यौँ नि। अक्षरातीत परमात्मा श्री कृष्णले अक्षर ब्रह्मद्वारा सृष्टि गराउनु हो। सृष्टिको उत्पत्ति कहाँबाट भएको रहेछ, परमात्मा श्री कृष्णको प्रेरणाद्वारा अक्षरबाट आरम्भ भएको रहेछ। वेदले बतायो अक्षरात् सम्भवन्ति यो विश्वम, अक्षरबाट यो विश्व सृजन हुन्छ, मुण्डकोपनिषद हो। यसरी श्रीमद् भागवतले परमात्मा तत्त्वको निरूपण गर्दै गरेको शास्त्र श्री देवचन्द्रजीले श्रवण गर्न थाल्नुभयो। फेरि म यसलाई नै सुन्छु। अनि यत्रो दिनदेखि भागवत सुन्नु भएको थिएन, कसैलाई जिज्ञासा लाग्यो। किनभने कक्षामा बस्नुभयो, भुजमा गुरु हरिदासजीसँगको पनि मुद्दा त यही थियो हो कि होइन। त फेरि किन भागवतै सुन्नु पर्यो भन्दा अब श्रीमद् भागवत कृष्ण कथाको केन्द्र श्रीमद् भागवतमा भएकोले गर्दा अब भागवतको चिन्तनद्वारा म कृष्णलाई प्रकट गर्छु, कृष्ण दर्शन गर्छु भनेर श्री देवचन्द्रजीले निष्ठावन्त रूपमा श्रीमद् भागवत श्रवण गर्नुभयो। अनि कथा श्रवण गर्दा अगाडि आएर कथामा बस्नुहुन्थ्यो, ध्यान दिएर गुरुदेवले भनेका कुराहरूलाई विचार गर्नुहुन्थ्यो। नबुझेका कुराहरू छन् भने भरे कथा सकिएपछि गुरुजीलाई एकछिन भेटेर सोध्नुहुन्थ्यो। र त्यहाँ पनि भएन भने गुरुदेवको घरमा गएर, भट्टजीको घरमा गएर पनि श्री देवचन्द्रजीले जिज्ञासा गर्नुहुन्थ्यो। भट्टजीलाई अति प्रिय लाग्यो। वर्षौँदेखि म कथा वाचन गर्छु। यी मेरा श्रोता नगरका सेठहरू थिए, त्यहाँ चौधरी सेठहरू, श्रोता सेठजीहरू दाता पनि हुन्छन्। अब मन्दिर एउटाले बनाइदिएको हुन्छ, एउटाले गजुर हालिदिएको हुन्छ, एउटाले कम्पाउन्ड वाल लगाइदिएको हुन्छ। कसैले सोध्यो भने क्या है सेठ जी, सब हमने बनाया है, देखो हमारा बनाया हुआ मठ है, भने गजट का परे
कथाको तत्त्व सुन्नु भक्ति गर्नुभन्दा पनि हमने बनाया है मै मख परेरै बसिरहनु पनि हुन्छ नि मान्छे अहममा बसिरहनु। त भट्टजीले कथा भन्नुहुन्छ ती भित्तामा निदाउन थाल्छन्, भित्तो खोज्दै अडेसो लाग्दै एउटा श्रोता यस्तो आइदिए जसले घरमा गएर पनि सोध्छन्। भट्टजीलाई अति प्रीति हो, किनभने कैयौँ बहुनाम कश्चित माम व्यक्ति तत्त्वतः गीतामा भन्नुभएको छ भगवान्ले हो। भगवानको कथा सुन्ने भक्ति गर्ने प्रयत्नै गर्दैनौँ। प्रयत्न गर्नेहरूमा पनि कोही कोहीले मात्रै मलाई जान्दछन्, खोज्दछन्। अरू मान्छे त भाकल प्रदान भोग आशीर्वाद भेटेपछि हिँडिहाल्छन्, भगवान्लाई खोजिरहँदैन। भगवानको दर्शन इच्छा नै हुँदैन। कस्तो मलाई शिष्य मिल्यो, कस्तो श्रोता मिल्यो, भट्टजी पनि खुसी हुनु, हरिदासजी पनि खुसी हुनुभएको थियो नि अस्ति, कस्तो मलाई श्रोता मिल्यो भनेर के गर्न थाल्नुभयो भने कहिलेकाहीँ श्री देवचन्द्रजी कथामा आउन अलिक ढिलो भयो भने एकछिन पर्खिनुहुन्थ्यो। कोही एक एउटा भजन गाउँ त भन्नुहुन्छ, भजन सजन गाउन लाउनुहुन्छ, के गर्नुहुन्छ, अनि देवचन्द्रजी आएपछि कथा सुरु गरिहाल्नुहुन्छ। फेरि देवचन्द्रजी छिटाइ आउनुभयो, सेठजीहरू त्यहाँ जहिले कथा चल्छ दिनभरि हो। अनि सेठजीहरू आउन ढिलो भयो, देवचन्द्रजी चाहिँ आउनु भने कथा चल्दै हुन्छ। यसो विचार गरे नगरका सेठहरूले, यो को आयो हाम्रो यहाँ हिजो आज, को आउँदैछ कथामा, यो आइकन भट्टजीले अलिक हामीलाई ध्यान दिन छोड्नुभयो गुरुले, किनभने उहाँहरूलाई त अलिक बखान पनि गरिदिनुपर्छ होइन। गुरुदेवले बखान गरिदिउँ भन्ने चाहन्छन् सेठहरू। उहाँ भनेको एकदम परम वीर हो, दाता हो, उहाँको कृपाले यो चलिरहेको छ भनिदिँदा खुसी हुन्थे। अलिक बखान पनि घट्यो, ध्यान कता गयो गुरुदेवको, श्रोतामा च्यानल मिल्यो नि त हो कि होइन। अनि उनीहरूले विचार गरे हामी चाहिँ वर्षौँदेखि कथा सुन्छौँ, हामीलाई भट्टजीले पर्खिँदैन कहिले पनि। यो भाइ यो को आउँदैछ यिनलाई पर्खी कथा सुनाउने, के गरिरहेछन् यिनले, के यसको भनेर भट्टजीलाई सोध्नुभयो। एक दिन सबै सेठहरूले सोधे, देवचन्द्रजी गइसकेपछि मैले त्यो बिचराबाट के पाउनु हो, केही छैन मैले उबाट पाएको, मलाई मैले पाएको त तिमीहरूबाटै हो, तिमीहरूले नै मन्दिर चलाइरहेछौ, तिमीहरूकै दक्षिणाले म भोजन गर्छु। उसले त मलाई के पाउँछु भन्दा उसले मेरो कथालाई बडो ध्यान दिएर सुन्छ र मेरो कथाको मर्मलाई बुझ्छ उसले, बुझ्नुभयो नि। र कथाको रहस्यलाई तत्त्वलाई उसले सोध्छन् मलाई, किनभने साधकको योगीको भोजन के हो, ज्ञानामृतम भोजनम, ज्ञान अमृत नै भोजन हो श्री देवचन्द्रजीको। त ज्ञानको भोजन गर्नेवाला श्रोता भएकोले गर्दा र मेरो पनि विषय त्यही भएकोले गर्दा तिमीलाई थाहा छ अहिलेसम्म लु दशम स्कन्धको एउटा श्लोक भन त, सोध्नुहुन्छ भन्दै आउँदै लज्जित भए, के आउनु चाहिँ छैन, अब सुनो एउटा कुरो सोधो भने केही आउँदैन हो कि होइन। श्री देवचन्द्रको कुरो गर्छौ तिमीहरू। श्री देवचन्द्रजी श्रीमद् भागवत एउटा वृक्ष हो भने त्यसको हाँगा पत्ता त्यसको रेसाको कुरो उहाँलाई थाहा छ र प्रत्येक कुराको तत्त्वमीमांसा गर्नुहुन्छ श्री देवचन्द्रजीले। प्रत्येक कुरोको भाव अर्थ तात्पर्य रहस्य बोध अनुभूतिपूर्वक उहाँले श्रवण गर्नुहुन्छ। तिमीहरू उपली यत्रो दिन कथा सुन्छौ, अझै तिमीहरूको अहङ्कार हेर कस्तो छ। भट्टजीलाई पनि अलिक जोस आएछ, कृष्ण कन्हैया कि थर्काइको दिनुभयो। गुरुहरूले नथर्काइकन छात्र कहिले पनि ठिक भन्दैन। जीव अलिकति थर्काइको पात्र हो, दण्डको पात्र हो। अलिकति दण्ड विधान नगरिकन नथर्काइकन सिटी नलाइकन कहाँ दाल पनि पाक्छ कराईमा दाल पकाउनु हुन्न नि माताहरू, पेल्नुपर्छ नि त अलिकति। हो त्यस्तै हो, जीव यस्तो बिग्रेको छ कि यसलाई राखेर मजाले नपेलिकन नठोकिकन यसले कुरो बुझ्दैन नि, फर्काइदिनु चुप लागेर फर्केर गयो। के गर्छ यसले, यस्तो राम्रो कुरो मात्रै गरे गुरुले, यसको केही छिद्रहरू पत्ता लगाउनु पर्यो। अब सेठहरू केतिर लाग्यो भने
श्री देवचन्द्रजीको माइनस पोइन्ट खोज्न थाले। छिद्रान्वेषण कहाँ यसले गल्ती गर्छ अनि भट्टाजीले हामीलाई निकै यसको बखान गरेका छन्। यसले के खान्छ, कहाँ जान्छ, कहाँ बस्छ, एउटा एजेन्ट खटाइदियो देवचन्द्रजीको पछाडि। कृष्ण कन्हैया लाल के किन यस्तो के गर्छ यसले पत्ता लाऊ। एजेन्ट खटाएको एउटा कुरो पत्ता लाग्यो। के कुरो पत्ता लाग्यो भने श्री देवचन्द्रजी महाराज एकादशीको दिन भोजन गर्नु हुँदो रहेछ अनि द्वादशीको दिन चाहिँ व्रत बस्नु हुँदो रहेछ। आश्चर्य, सबै गाउँका मान्छे एकादशी व्रत बसिरहेछन्, द्वादशीमा भोजन गरिरहेछन्, हो कि होइन? अनि यो कुरो लु पत्ता यस्तो हुन्छ। निकै ज्ञानी श्रोता भन्थे हाम्रा गुरु भट्ट, यो कोही कुरो हो ज्ञानको? धर्म संस्कृति कहाँ गयो? हामीले वर्षौँदेखि धर्म संस्कृति हानौँ भन्छन् नि मान्छे, सुर्ती खाँदैन। हामी धर्म संस्कृति भन्दैन। अब कुरो उनीहरूलाई ठुलो कुरो भेटेको भयो। गएर भट्टाजीलाई सोध्यो, होइन होला अथवा देवचन्द्रजीले भोजन गरे भने पनि त्यहाँ कुनै प्रयोजन होला, तिमीले बुझेनौ होला। भट्टाजीले मान्नु भएन, तिमीहरू बुझ्दैनौ, ज्ञानीको कुरो र आम आदमीको कुरो मिल्दैन। म उहीबाट सुन्छु, सायद होइन होला अथवा खाएको हो, एकादशीमा खाएर द्वादशीमा छाक छोडेको हो भने पनि त्यहाँ केही प्रयोजन होला। किनभने भट्टाजीलाई पनि देवचन्द्रजीले यति सचेत बनाउनु भएको छ कि भट्टाजीले सोच्दै नसोचेका कुराहरू प्रश्न गर्नुहुन्छ। सोच्दै देवचन्द्रजीको माध्यमद्वारा भट्टाजीलाई धेरै भागवतको रहस्य बोध भइसक्यो। किनभने गुरु कतिखेर पाक्छ भने छात्र जीवनमा सरसर अध्ययन गरेर गइएको हुन्छ, जब पढाउन थालिन्छ नि अनि त समग्र बोध हुनु पर्यो। अनि केटाहरू प्रश्न गर्छन्, त्यो बुझाउनु पर्यो। विद्यार्थी 1 घन्टा पढ्छ भने गुरु 3 घन्टा पढ्नुपर्छ। हेर्नुहोस्, त्यो मेरो पनि व्यक्तिगत अनुभव हो। किनभने अस्ति त अलिअलि पढेर पास गर्दा हुन्थ्यो भने त अब त 100% पढेको बुझेको हुनु पर्यो नि त गुरुले। त गुरु पनि बलियो बनाउँछ राम्रो शिष्य छ भने, बुझ्नुभयो नि? त छात्रै अल्छे छ भने गुरु पनि सकियो। आदि श्लोक पनि बुझ्दैन, गीत गाएर जय भनिदिँदा उसलाई पुगिहाल्छ। हेर्नुहोस्, उसलाई कुनै शास्त्रको तत्त्वमीमांसा गर्नै पर्दैन। त गुरु पनि अल्छी भयो नि, छात्र अल्छी भएपछि। यस्तो छात्र मिल्यो, यस्तो श्रोता मिल्यो भट्टाजीलाई। केही हुनुपर्छ है, म पनि अहिले यहाँ केही भन्दिनँ। यसो गर, देवचन्द्रजी आउँछन् अनि उसँगै प्रत्यक्ष कुरा गरौँला। कृष्ण कन्हैया लाल की। भोलि बिहान त सब सेटहरू एका बिहानै छिटै आएछन्। अरू बेला ढिलो ढिलो आउनेहरू अल्छी गर्दै, होइन? आज त छिटै आएछन्, किनभने झगडा गर्नु छ नि त। किन मान्छेलाई बाँच्नु गर्नु, काहीँ केही गर्नु पर्यो, कसैलाई हेप्न पाइयो भने त मान्छे तातेर सुरु भएर अगाडि जान्छ नि, होइन? अहिले ऊ त्यहाँ बाटोमा त्यहाँ झगडा परोस् त मान्छे कति भेला हुन्छन्। कथा सुन्नु पर्यो भने हुँदै गर्छ, घरबाटै सुनिन्छ भन्छ, जाँदैन। तर छुद्र्याइ गर्नु पर्यो, छुल्याइ गर्नु पर्यो भने चाहिँ उभिहाल्छ। छिटै आए, आज बिहानै आए उनीहरू। अनि देवचन्द्रजी आरामले आउनुभयो आफ्नो समयमा। के हो देवचन्द्रजी? लु सोधौँ भनेर हात उठाएको पालो सोधौँ। भट्टाजीले सोध्नुभयो, देवचन्द्र, तिमीले एकादशीमा भोजन गर्यौ, द्वादशीमा फेरि व्रत बस्यौ, यस्तो गरेको कुरो यहाँ आयो, के हो यो कुरो बुझिएन? भट्टाजीले सोध्नुभयो। अनि श्री देवचन्द्रजीले भन्नुभयो, हो गुरुदेव, मेरो त्यस्तै नियम छ अहिले। भट्टाजी चुप लाग्यो, यिनीहरू तात्तिहाले। भट्टाजी देख्नुभयो हो कि होइन भनेर अरू त तात्तिन्छ नि त। हल्ला नगर्नु तिमीहरू, किन यसमा के प्रयोजन छ? भट्टाजीको के नियम रहेछ भने एकादशीको दिन कथा कन्टिन्यू हुँदो रहेछ, द्वादशीको दिन चाहिँ भण्डारा हुँदो रहेछ, कथा नहुँदो रहेछ। द्वादशीको दिन कथा हुँदैन, भण्डारा हुन्छ।
एकादशीमा निरन्तर कथा चल्छ। श्री देवचन्द्रजी वर्षौँदेखि साधनामा हुनुहुन्छ हो कि होइन? अनि श्री देवचन्द्रजीले भन्नुभयो गुरुदेव कुरा सजिलो छ, कोही शास्त्र पुराण वेद पल्टाइरहनै पर्दैन। एकादशीको दिन तपाईँ कथा सुनाउनुहुन्छ। कथा भनेको आत्माको आहार हो। कथा के हो? आत्माको आहार हो। र आत्मा नै तृप्त भएपछि यो तुच्छ शरीरले भोजन गर्दा के भयो र? भगवान्को प्रसाद। त द्वादशीमा कथा हुँदैन, आत्मा नै भोको छ भने तुच्छ शरीरलाई पनि खाने कोही अधिकार देखिनँ मैले, किनभने आत्माको खोराक त छैन, शरीरलाई किन खोराक दिने? गुरु पनि विवश हुनुभयो। अब यहाँ कोही स्मृति ग्रन्थ पल्टाउनु पर्छ यो कुराको लागि स्पष्टै छ कि छैन? जब भगवानको कथा साक्षात आत्माको खोराक ग्रहण गरिरहेको छ त भगवानको प्रसाद भक्तले होटलमा गएर खाने त होइन, कृष्णलाई भोग लाएर भोजन गर्छ, त्यसलाई एकादशी अष्टमीसँग के मतलब हो? त द्वादशीमा आत्मै भोको छ, कथा भएन, शरीरलाई किन खुवाउने गुरुदेव? त्यो सोचेर मैले यस्तो खालको नियम गरेको छु। अवाक हुनुभयो भट्टराईले। अब कुरै गर्ने हो भने, अब शास्त्रकै कुरो खोज्ने हो भने पनि सम्पूर्ण एकादशीको वर्षौँ व्रत बस्यो भने त्यसको फल के हो भन्दा भगवत भक्ति, कृष्ण भक्ति। एकादशी महात्म्य हजुरहरूले स्वाध्याय गर्नुहोला। कोटि एकादशी व्रत गरेको फलले भगवानको भक्ति प्राप्त हुन्छ, कृष्णको भक्ति प्राप्त हुन्छ हो। एकादशी द्वादशी यस्ता देवीहरू, तुलसी, कैयौँ देवीहरूको वर्णन छ नि हाम्रो धर्मशास्त्रहरूमा। यी सबै देवीहरूकी मूल भनेको को? आदिशक्ति श्यामा राधा हो। श्री आदिशक्तिले ब्रह्मवैवर्त पुराणमा भन्नुभएको छ। ब्रह्मवैवर्त पुराणमा आदिशक्ति र नारदको संवाद आउँदछ। त्यहाँ भन्नुभयो कि जो मेरो भक्तहरू छन्, मेरा भक्त दुई प्रकारका छन्। एउटा सकाम भक्ति, कामनावाला, जस्तो व्रत किन बस्छ भन्नु त मनुष्य? शुक्रबारको, आइतबारको, सोमबारको भगवत भक्तिका लागि बसेका छ। फेलामा एउटा भोग हुन्छ, पदार्थ चाहिएको छ कुरो, फलाकाङ्क्षी छ जीव। मगन्ते भन्न खोजेको नि, फलाकाङ्क्षीलाई नेपालीमा भन्दा मगन्ते हुन्छ। उसलाई भगवत प्रेम चाहिएको छैन। देवीले भन्नुभयो अहम यमनुगृह्णामि तस्मै दास्यामि निर्मलां निश्चलां सुदृढां भक्तिं श्रीकृष्णे परमात्मनि। म जसलाई अनुग्रह गर्छु, जसलाई म कृपा गर्छु, देवी भन्नुहुन्छ, तेभ्यो तिनीहरूलाई निश्चलां सुदृढां भक्ति, निश्चल सुदृढ भक्ति श्रीकृष्णे परमात्मनि। परमात्मा श्रीकृष्णको निश्चल सुदृढ भक्तिका लागि म प्रेरित गर्छु। मेरो व्रतको प्रतापले उनीहरूले छिट्टै कृष्ण भक्ति प्राप्त गर्छन्। तर जसलाई म ठग्छु, करोमि वञ्चनां यम यम, वञ्चनम भनेको ठगी, करोमि वञ्चनां यम यम तेभ्यो दास्यामि सम्पदं प्रातः स्वप्नस्वरूपश्च मिथ्येति भ्रमरूपिणीम्। यिनीहरूलाई म तेभ्यो दास्यामि सम्पदं, पैसो रुपियाँ चाहिएर धेरैले मेरो भक्ति गर्छन्। धेरैले देवीलाई के माग्छन्? पैसो दिनु देवी भन्छन्, हे लक्ष्मी भन्छन्, पैसै माग्छन्। ओके, हे पार्वती भन्छन्, पैसो माग्छन्, शक्ति माग्छन्, हे दुर्गा भन्छन्, के माग्छन्? देवीका हरेक नाममा उनीहरूले माग गर्छन्। यी मगन्तेहरूलाई म के गर्छु भन्दा सम्पत्ति दिइदिन्छु, भक्ति त भेट्ने होइनन्। कस्तो सम्पत्ति भन्दा प्रातः स्वप्न स्वरूपश्च मिथ्येति भ्रमरूपिणीम्। बिहान राति सपनामा देखेको सुनको भाँडो
बिहान उठ्दा हुँदैन नि हातमा, हुन्छ त? हो त्यस्तै हो। संसारको सम्पत्ति पनि आज भएका घरहरू, आज भएको वैभव, आज भएका गाडी, आज भएका पैसा स्वप्निक छन्, क्षणिक छन्। सम्पत्ति भनेको बडो अस्थिर चिज हो। यो कसैको पनि होइन सम्पत्ति, बुझ्नुभयो नि? सम्पत्ति कसैको पनि होइन, सब भगवानको। हाम्रो वेदले के भन्छ? ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधत् कस्य स्विद्धनम्। इदं सर्वं ईशावास्यम, सबै भगवानद्वारा वासित हो। यो सबै भगवानद्वारा वास गरिएको, सबै भगवानको हो। सबै कृष्ण, सर्वं कृष्णमयम जगत। जगतै कसको? तपाईको के छ यहाँ सम्पत्ति? मेरो के छ हो? त जसलाई म ठग्दछु भनेदेखि चाहिँ सम्पत्ति दिन्छु। सम्पत्ति त आज छ भोलि छैन, आज छ भोलि यता भनौँ उता भनौँ, सम्पत्ति त सकिहाल्छ। हेर्नुहोस्, हातका मैला सुनका थैला के गर्नु धनले भन्ने कविता छ नि देवकोटाको। त्यस कारणले गर्दा हे गुरुदेव, शास्त्रको पनि यो मन्तव्य छ। अनि श्रीकृष्णको भक्ति भन्दा एकादशीको व्रत ठुलो भयो त? तपाईँले प्रोटोकल मिलाएर हेर्ने हो भने पनि भगवानको अनन्य भक्तको लागि हो। तपाईँहरू पुरीमा शारदा मठ छ, पुरीमा जुन मठ छ त्यो मठमा के छ भन्दाखेरि त्यहाँनिर एकादशीलाई राखेको छ। तपाईँहरू जानुभएको छ कि छैन? भुवनेश्वर पुरी शङ्कराचार्यको एउटा मठ हो। त्यहाँनिर भगवानलाई के लाग्छ भन्दा भातको भोग लाग्छ। त्यहाँको भातको प्रसाद देशभरि जान्छ, बडे बडे गाडीमा लोड भएर क्या। किनभने त्यहाँ जगन्नाथ भगवानलाई भोग लगाएको प्रसाद चाहिँ एकादशीलाई पनि दिइँदैन, बुझ्नु हो? र कहाँ परमात्मा श्रीकृष्णको भक्ति, कहाँ विभूति देवी देवतालाई कहिलेकाहीँ भ्रम हुन्छ। केनोपनिषदमा एउटा कथा आउँछ। केनोपनिषदमा देवताहरू असुरलाई विजय गरेपछि देवताहरूलाई भ्रम हुन्छ कि यो हाम्रो शक्ति हो, हामी खतरनाक छौँ भन्ने भ्रम हुन्छ। अनि परमात्माले विचार गर्नुहुन्छ कि देवता झुकिए, देवता धेरै झुकिएको कथा आउँछ नि पुराणमा। अनि परमात्मा यक्ष रूपमा आउनुहुन्छ, त्यहाँ प्रकट हुनुहुन्छ ठुलो रूपमा। अनि इन्द्रादि देवताले देख्छन् ती के रहेछन्, पत्ता लगाएर आऊ तिनको शक्ति के रहेछ हो। अग्निदेव जान्छन्, तपाईँको सारा शक्ति परमात्माको थियो। हाम्रो शक्ति हो, हामीले गर्यौँ भन्ने बुझ्यौ, त्यही तिमीहरू झुक्क्यौ भनेर चाहिँ भगवानले यो लीला गर्नुभएको हो, बुझ्नु हो नि? सारा शक्तिको केन्द्र परमात्मा श्रीकृष्ण भएको हुनाले श्रीकृष्णको कथा, श्रीकृष्णको भक्ति चाहिँ मुख्य हुन्छ। गौड र मुख्यमा छुट्याउनु पर्यो भने ओके, प्राकृतिक देवी देवताहरूको स्थान परमात्मासँग तुलना हुँदैन। यहाँ ओडाध्यक्ष आउँदा पो उसको आसन ग्रहण पहिला हुन्छ त, मेयर आयो भने उसको पहिला हुन्छ फेरि। त फेरि
प्रदेश सरकार आयो भने उसको आसन ग्रहण पहिला हुन्छ। अब केन्द्र सरकार आए, राष्ट्रपति आइन् भने कसको आसन ग्रहण पहिला हुन्छ? बुझ्नुभयो नि, राष्ट्रपतिको आसन ग्रहण हुन्छ। अब त्यहाँ राष्ट्रपतिको सम्बोधन भएको कार्यक्रममा वडा अध्यक्षको सम्बोधन नै हुँदैन, हेर्नुहोस्, त्यो जरुरी नै छैन। अघि वडा स्तरीय कार्यक्रममा वडा अध्यक्षले सम्बोधन गर्नुपर्छ पहिला। श्री हाम्रा अति उत्पाद व्यक्तित्व वडा अध्यक्षले उहाँको ऊर्जा र शक्तिले यो गाउँ झुरुक झुरुक उचालिएको अवस्था छ भन्नु पर्थ्यो। भनेदेखि अब यहाँ राष्ट्रपतिको उपस्थितिमा माननीयलाई सम्बोधन भेट्दैन, के कुरो गर्नुहुन्छ तपाईँ? भगवानको उपस्थितिमा त्रिदेवको सम्बोधन हुँदैन, बुझ्नुभयो नि? कृष्णको उपस्थितिमा त्रिदेवको सम्बोधन हुँदैन। अब सिमे भूमे धामी झाँक्रीको सम्बोधन त्यहाँ हुन्छ? यो त परमात्माको गुणानुवाद हो गुरुदेव, यो होइन शास्त्रको कुरो भन्दा त गुरुदेव कुरो हो कि होइन? तपाईँहरू के भन्नुहुन्छ? शास्त्रले बताइरहेको कुरो, यो त विमल दाहालको कुरो त मैले भनेको छैन, मैले सन्दर्भबाटै बोलिरहेको छु, हो कि होइन? यो कुरो त म यत्रो वर्ष कथा गर्छु, मैले पनि यो कुरो चिन्तन गरेकै रहेनछु। भट्टजीले स्वीकार गर्नुभयो। केही भन्नु छ तिमीहरूको? क्वेसन केही छ? एकादशीको स्टेटमेन्ट नै छ देवी भागवतमा, शुक्लाम वा प्यथवा कृष्णाम करोत्येकादशीं चय वैकुण्ठे मोदते सोऽपि यावद् वै ब्रह्मणो वयः भारते पुनरागत्य कृष्ण भक्ति लभे ध्रुवम। शुक्ला या कृष्ण एकादशीको दिव्य व्रत जसले गरेर भगवानलाई सन्तुष्टि गर्छ भने त्यसले वैकुण्ठ फल प्राप्त गर्छ र वैकुण्ठबाट फेरि भारतमा पुनर्जन्म भएर, भारतवर्षमा पुनर्जन्म भएर कृष्ण भक्ति प्राप्त गर्छ। देवी भागवतको 9औं स्कन्द 30 अध्यायमा श्लोक नम्बर 90 मा हजुरहरूले गएर हेर्न सक्नुहुन्छ हो। त एकादशीको फलस्वरूप पनि प्राप्त हुने के रहेछ? कृष्ण भक्ति रहेछ नि त गुरुदेव। त्यस कारणले गर्दा मैले त्यो एकादशीलाई भन्दा भगवान कृष्णलाई प्राथमिकता नराखी भागवतै हुँदैन, म किन भोजन गर्नु? त्यस कारणले जहाँ जहाँ भक्ति परम्परा छ, कृष्ण भक्तहरूले व्रत उपासनाको केन्द्रमा पनि कृष्णलाई नै राख्नु पर्दछ। कृष्णलाई भोग लगाएको प्रसाद त देवी देवताले पनि खान पाउँदैनन्। त्यस्तो महिमा छ भगवानको प्रसादको। ब्रह्माजीले जब ब्रजमण्डलमा श्रीकृष्णको परीक्षा गर्नुभयो अनि कृष्णको अक्षरातीत तत्त्व बुझिसकेपछि माछो भएर आएर कृष्णको जुठो खाने कोसिस गर्नुभएको कथा सुन्नु भएको छ नि हजुरहरूले। भगवानले भनिदिनु भयो खिर खाएपछि हात धुनु हुँदैन केटा हो, नधो, चाट। यमुनामा हात धोएको त अलिअलि कण जान्छ नि त त्यहाँ। यी देवता योग्य छैनन् यसका लागि। अभक्तां तांश्च विज्ञाय न ददौष कथामृतम, महात्मा पनि आउँछ। उनीहरूलाई अभक्त मानेर कृष्ण कथा अलग्य छ। कृष्ण कथा अलग वस्तु हो, लौकिक कथा होइन। कृष्ण कथाको सम्बन्ध आत्मासँग छ। कृष्णको प्रेमको सम्बन्ध त चैतन्य चेतनासँग सम्बन्ध छ। लौकिक व्यवहारका कुराहरूसँग यसलाई अतिक्रमण गर्छ। कृष्ण नहुँदा मात्रै यो अरू व्यवस्था, अरू प्रोटोकलहरू। कृष्ण आइसकेपछि अब त्यहाँ केन्द्रमा को रहन्छ? कृष्ण हो कि होइन? कृष्ण नआउँदा मात्रै अरूको महिमा हो, अथवा अरूको पनि जो महिमा हो त्यो कृष्णकै महिमा हो। कृष्णकै शक्तिले गर्दा उनीहरूको पनि महिमा देखिएको हो। बुझ्नुभयो नि? त्यस कारणले यसरी श्री देवचन्द्रजीले समाधान गरेपछि कसैको केही भन्नु भएन, सबै नतमस्तक भएर के गर्ने यो बात, यसलाई अर्कै केही गरौँला, अब यसलाई बोलेर चिन्न सकिने भयो। यसलाई बोलेर र तर्क गरेर सकिँदैन, यसलाई अर्कै केही जुक्ति गर्नु पर्ला कोही बेला भन् ठानेर उनीहरू बिचरा नतमस्तक भएर फर्के। कृष्ण कन्हैया लाल की। यसरी श्री देवचन्द्रजी महाराजको लीला नौतनपुरीमा स्वयं श्यामाजीको लीला, सुन्दरी सखीको दिव्य लीला भइरहेको छ। र अब कथा श्रवण गर्दा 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 14 वर्ष बितिसकेछ। हेर्नु न,
14 वर्ष 14 वर्ष अलिकति हो र। अनि 14 वर्षसम्म एउटै आसनमा बसेर एउटै कथा सुनिरहनु के चाहिएको छ? 14 वर्षमा त हाम्रा विद्यार्थीहरू प्राकशास्त्रीदेखि पढेर आचार्य सकेर 7 वर्षमा कथाकार भइवरी गुरुकुल खोलेर आचार्य भइसक्छ। आचार्य बनाइवरी 50-60 शिष्य बनाइसक्छ 14 वर्षमा। कतिपय त 108 भइसक्छ हेर्नुहोस्। अनि देवचन्द्रजी एउटै कथामा आउनुहुन्छ। हेर्नुहोस् है, अब यहाँ ध्यान दिनु। 14 वर्षसम्म कथा देवचन्द्रजीलाई को उद्देश्य के छ? कथाकार हुनु पनि उद्देश्य छैन, पण्डित भएर पण्डिताई गर्नु पनि उद्देश्य छैन, हो कि होइन? कथा सुनेर स्वर्ग चाहिएको, वैकुण्ठ चाहिएको पनि छैन। कथा सुनेर श्री देवचन्द्रजीलाई के गर्नु छ? कृष्णलाई प्राप्त गर्नु, कृष्णको दर्शन गर्नु, परमात्मालाई साक्षात्कार गर्नु हो। श्रीमद् भागवतको मङ्गलाचरणको तेस्रो श्लोकमा आउँछ नि, पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। श्रीमद् भागवत जो रसालय हो त्यसलाई पिब, पान गर। रसालय, रसम आलयम। यो आलय शब्दका धेरै अर्थ छन्। रस प्लस आलय रसालय। एउटा आलयको अर्थ घर, विद्या प्लस आलय विद्यालय, देव प्लस आलय देवालय भए जस्तै रस आलय रसै रसको घर भागवत भन्ने एउटा अर्थ हो। आलय आसमन्तात लय। अब अर्को विग्रह गरौँ। आसमन्तात लय। जबसम्म स्वयं लय हुँदैन, जबसम्म जीवको लय हुँदैन, जबसम्म अहमको लय हुँदैन, अथवा अहम लय भएपछि शेष के रहन्छ? अहमको वृत्तिको लय भएपछि के शेष रहन्छ? चेतना। अहमको लय भएपछि शेष के रहन्छ? आत्मा या चेतना। बुझ्नुभयो नि? तबसम्म पिबत भागवतम। आफू स्वयं अहमको व्यक्तित्वको लोभ भएर भगवत रूप नहुन्जेलसम्म भागवत पान गर, श्रवण गर भन्ने अर्थ देवचन्द्रजी ग्रहण गर्नुहुन्छ। देवचन्द्रजीको 7 दिनमा कहाँ कथा सकिन्छ? बुझ्नुभयो नि? वृत्तिको त लय हुनु पर्यो नि, बडो निष्ठा। अब श्रीमद् भागवत कथा श्रवण गर्दै जाँदा भागवतको कथामा आउँछ 10औं स्कन्धमा ब्रजको कथा आउँछ। ब्रजको कथा पश्चात रासको भगवानले वंशी नाच गर्नुभयो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका प्रसङ्ग आउँछ कि आउँदैन? भगवानले वंशी नाच गर्नुभयो, गोपीहरू गए अनि शरीरलाई छोडेर गए। अनि गोपीहरू गए पछि फेरि फर्केर आए। फर्केर आउँदा पहिला जान नदिएका, घरबाट जानु हुँदैन भनेर बन्देज गरेका, थुनेका ती गोपीहरू पनि फेरि भोलि फर्केर आए। फर्केर आएपछि कसैले केही पनि भनेन। अनि कुन गोपी गए र को फर्केर आए, यो प्रश्न छ त्यहाँनिर। अनि भगवानको त्यो जुन दिव्य रासलीला हो त्यो अखण्ड छ। यो मायाको ब्रह्माण्डमा भएको अखण्ड छ। अखण्ड भनेको त अहिले पनि भइरहेको हुनु पर्यो। अखण्ड माने अहिले पनि चलिरहेको हुनु पर्यो, हो कि होइन? अनि शास्त्रमा वाक्य आउँछ, वृन्दावनम परित्यज्य पादमेकम न गच्छति। श्री वृन्दावनलाई छोडेर भगवान एक पाइला कतै जानु भएकै छैन। भगवान वृन्दावन फेरि वृन्दावनमा हेर्दा अहिलेको हामीले मानेको वृन्दावनमा त भगवानको उपस्थिति देखिँदैन। यो कुन वृन्दावन हो, कुन रास हो, कहाँ अखण्ड हो, यो कुरो बुझाइदिनु भट्टजी। यसमा मात्रै कुरो गरौँ भन्नुहुन्छ। भट्टजीको लिङ्क आउँदैन, किनभने जा कारण माया रची शास्त्र भी ता कारण। जुन ब्रह्म सृष्टिको लागि
असज्जड दुःखको खेलको रचना गरियो, शास्त्र पनि उनीहरूकै लागि रचना गरियो, हो कि होइन? र यो ब्रह्मलीला, यसको रहस्य त स्वयं कृष्णले नबताइकन अरूले के जान्दथे? कतिखेर योगमायाको ब्रह्माण्डमा जाँदा कसरी यो ब्रह्माण्डको प्रलय भयो, अक्षरले कसरी रास अखण्ड गरे, त्यो कुन ब्रह्माण्ड हो? यही 14 लोक ब्रह्माण्ड हो कि त्यसभन्दा भिन्न बाहिर हो कि होइन? भगवानको लीला कहाँ अखण्ड छ? जगत त फेरि अनित्य भनेको छ, जति उत्पत्ति हुन्छ त्यसलाई लय हुन्छ भनेको छ शास्त्रले। अनि ब्रह्माण्डै लय हुन्छ भने भगवानले गरेको लीला कहाँ शेष रहन्छ, हो कि होइन? जो प्रकट भयो, प्रकट भएको ब्रह्माण्डमै पनि हामीले वृन्दावन मान्ने हो भनेदेखि ब्रह्माण्ड लय हुँदा कहाँ वृन्दावन नित्य अखण्ड रह्यो, हो कि होइन? अखण्ड वृन्दावन, अखण्ड ब्रज कहाँ हो? यो के हो? यो कुरो गरौँ भनेर भन्दा यस्तै यहाँ लेखेको यस्तै छ बाबु। त्यो कुरो त विचार गर्नुपर्छ। त्यो त भगवानले दर्शन दिएर कुनै कृपाबाट बोध भयो भने बोध हुने कुराहरू हो नि। कतिपय कुरा पढ्दा मात्रै थाहा हुँदैन, पढ्दा मात्रै थाहा हुँदैन, गुरुद्वारा अथवा साधनाद्वारा बोध गर्नुपर्ने कुराहरू हुन्छन्। प्राथमिक कुरोहरू पढ्दा थाहा पाइन्छ, बुझ्नुभयो नि? स्वाध्याय सोपान हो। स्वाध्यायदेखि उता बोधको लागि स्वयंले बाटो बनाउनु पर्छ। हे श्री देवचन्द्रजी, तिमीलाई भगवत कृपा होला। देवचन्द्रजीलाई मनमा यही खड्कियो। कहाँ चाहिँ ब्रह्माण्डलाई 4 प्रलय बताएको छ भागवतको 12 स्कन्धमा। नित्यो नैमित्तिकश्चैव तथा प्राकृतिको लय, आत्यन्तिकश्च कथितः कालस्य गतिरिदृशी। नित्य, नैमित्तिक, प्राकृतिक र आत्यन्तिक महाप्रलय। नित्य प्रलयमा जहिले प्राणीहरूको नाश भइरहेको छ। नैमित्तिक प्रलयमा स्वर्गसम्म नाश हुन्छ भनिएको छ। प्राकृतिक प्रलयमा महतत्वसम्म 14 ब्रह्माण्ड, 14 लोक ब्रह्माण्ड, 58 ज्योतिषहरू, गायत्री महतत्व पर्यन्त लय हुन्छ भनिएको छ। त आत्यन्तिक महाप्रलयमा पिण्ड ब्रह्माण्ड सब लय हुन्छ भनिएको छ। हेर्नु हो, सारा सम्पूर्ण ब्रह्माण्ड लय हुन्छ। अधिष्ठात्री देव देवता सब लय हुन्छन्। कहाँ लय हुन्छ त्यो? त त्यो लय पिण्ड ब्रह्माण्डै लय हुँदा नित्य वृन्दावन कहाँ बस्छ? कुरो त यहाँ अप्ठ्यारो आयो कि आएन? यस्ता कुराहरू सोच्नु भएको थियो हजुरहरूले कहिले? कृष्ण कन्हैया लाल की। पिण्ड ब्रह्माण्डै लय हुँदा भगवानको लीला कहाँ रहेको भन्नुहोस्? भन्दा भगवानले भट्टजी भन्नुभयो, हे देवचन्द्र, भगवत कृपा हुन्छ, भगवानले यी कुराहरूको उत्तर दिनुहुन्छ। तिमी चिन्तन गर, स्वाध्याय गर भन्नुभयो गुरुदेवले पनि। के भन्नु र? गुरुले मार्ग देखाउने काम हो गुरुको। लक्ष्यमा त छात्र आफै पुग्नुपर्छ नि। र कहिलेकाहीँ गुरुभन्दा धेरै माथि शिष्य पुग्छ। प्राइमेरीमा पढाउने गुरु प्राइमेरीमै पढाइरहेको हुन्छ, हो कि होइन? ती मास्टर 5मै पढाइरहेका हुन्छन्। उसले पढाएको विद्यार्थी अधिकृत भइसकेको हुन्छ कि हुँदैन? ऊ अधिकृत हुँदा, ऊ सचिव हुँदा पनि ऊ 5मै पढाइरहेका हुन्छन्। गुरुको पनि एउटा सीमा हुन्छ जगतमा, बुझ्नुभयो? गुरुभन्दा कहाँ हो, कहाँ जान्छ शिष्य? शिष्य गुरुभन्दा तलै हुन्छ, गुरुभन्दा कम्ती जान्दछ भन्ने हुँदैन। उसले कहीँ गुरुबाट कहीँ यात्रा गरिरहेको हुन्छ, बुझ्नुभयो नि? त मैले जति जान्दा छु मेरा विद्यार्थीले मभन्दा त्यसको 5 गुणा पनि जान्न सक्छन्, बुझ्नुभयो नि? त अब यो कुरो चाहिँ श्री देवचन्द्र, अब भगवत कृपा हुनुपर्छ भन्ने कुरा। अब कुरो आयो कृपामा। कृष्ण कन्हैया लाल की। चित्तै पुगेको छैन। 14 वर्ष हो। देवचन्द्रजीलाई विभिन्न किसिमका परीक्षा भयो, शरीरमा ज्वरो उत्पन्न भयो। मातापिताले कथा सुन्न जान निषेध गर्नुभयो, वैद्य बोलाए। ज्वरो आएर एकदम किस्त हुँदा पनि कथालाई कहिल्यै छोड्नु भएन। बन्द गरे, ढोका बन्द गरे, थुनेर राख्ने कोसिस गरे। ज्वरोको बेला हिँड्दा टाइफाइड हुन्छ, मरिन्छ भनेर। श्री देवचन्द्रजीले भन्नुभयो,
धर्मै नरहे यो देहको के प्रयोजन, मरे राम्रो हो कि होइन? पिताजीले भन्नुभयो होइन, पहिला निको हुनुपर्छ, 1-2 दिन विश्राम गरौँ। शरीर माध्यम खलु धर्म साधनम, शरीर नै नभए कसरी धर्म साधन गर्ने? देवचन्द्रजीले भन्नुभयो धर्मो रक्षति रक्षितः, धर्मको रक्षा गर भने जीव स्वतः रक्षित छ। पहिला शरीरको पोषण गर्न थाल्नु त्यो धर्म होइन, त्यो त पशुको धर्म हो। मनुष्यले चाहिँ शरीरलाई अतिक्रमण गरेर चेतनाको कार्य गर्नुपर्छ। साधकको उत्तरै अर्कै हुन्छ। आम आदमीको उत्तर हामी हो भने चाहिँ पिताजीको पक्षमा जान्छौँ नि। हो पहिला त सुत्नुपर्छ 5-7 दिन, डाक्टरले पनि सुत्नु है काहीँ नहिँड्नु भन्दैको छ। हामी बाबुआमाले भनेको टेर्दैनौँ, गुरुले भनेको टेर्दैनौँ, डाक्टरले भनेको टेर्छौँ। किनभने मरिन्छ नि त, मर्नबाट चाहिँ जीव डराउँदो रहेछ हो। बाबुआमाले भनेको नटेर्दा मरिँदैन, डाक्टरले भनेको नटेर्दा चाहिँ जीव त मर्छ। मर्नबाट चाहिँ बडो डर लाग्दो रहेछ। बाँचेको किन थाहा छैन फेरि उसलाई। कृष्ण कन्हैया लाल कि किन बाँचेको हो, जीवनको प्रयोजन के हो, त्यहाँ भगवान खोइ, जागरण खोइ, भगवानको मन्त्र सुनेको खोइ हो कि होइन, भगवानको नामको माला धारण गरेको खोइ, त्यो चाहिँ खोज्दैन। मर्न चाहिँ डराउँछ, तर किन बाँच्छ भन्ने कुरो चाहिँ जान्दैन। खोज्नु किन बाँचेको हुन्छ। श्री देवचन्द्रजी पिता माताको कुरालाई उल्लङ्घन गरेर कथामा निरन्तर जानुभयो, निको भयो। भक्तको विचित्रको लीला हुन्छ हेर्नु। कुनै पनि भक्तहरू सांसारिक व्यवधानले भक्ति पथबाट विचलित भएनन्। हामी पुराणमा ध्रुवको कथा सुन्छौँ। सानो बालक ध्रुव एक्लै वन प्रस्थान गरिदिनुभयो, नारदजीलाई गुरु गरेर भगवत प्राप्ति गर्नु हो। प्रहलादले पिताले भनेको टेर्नु भएन हो कि होइन? बाउले भनेको पनि टेर्नु हुँदैन, भक्तिको विरोध हुन्छ भने। कथा सुन्न नजाओ भन्ने मान्छे आफन्त होइनन्, शत्रुहरू हुन् भनेको त शास्त्रमा। गुरुर्न सस्यात् स्वजनो न सस्यात्, पिता न सस्यात् जननी न सस्यात्, दैवं न तत्स्यां न पतिश्च सस्यात्, न मोचयेद्य समुपेत मृत्युम। भागवतमै आउँछ यो प्रसङ्ग। गुरु त्यो गुरु होइन, देवता त्यो देवता होइन, पति त्यो पति होइन, माता त्यो माता होइन, पिता त्यो पिता होइन, जसले मृत्युबाट मोचन गर्दैन, जसले भगवानको भक्ति सत्सङ्गमा लगाउँदैन, घुम्न डुल्न पैसा कमाउन लाउँछ। पैसा कमा भन्छ नि छोराछोरीलाई आजकलका बाबुआमाले। भजन गर, भक्ति गर, बोध गर, ज्ञान हासिल गर त कमाइले भन्ला हो कि पैसा कमा। पल्ला घरकाले उहाँ विदेश गएर कति रुपियाँ पैठाइसक्यो, अझै त्यतिकै किताब बोकेर कुदिराख्न, यस्ता पाराले हुन्छ भनिदिन्छन् हो। पिता न सस्या, त्यो पिता भएन, शास्त्रले निषेध गरेको छ, मैले भने हो र हो कि? तपाईँको छोरो जेलमा भित्र बन्धनमा छ, 4वटा साङ्ली भित्र बाँधिएको छ, मेरो छोरोलाई त खिर पो मिठो लाग्छ भनेर खिर पकाएर लिएर जानुहुन्छ। त्यो प्रसन्न हुन्छ, उसलाई त रसभरी मिठो लाग्छ। त्यहाँ गर्नुपर्ने प्रयोजन काम के हो? मुख्य काम बन्धनबाट चाहिँ छुटाउनु पर्यो नि त, बरु 2 दिन भोकै बस्छ नि हो कि होइन? मुख्य काम भनेको के हो? बन्धनबाट पो छुटाएको हुनुपर्छ त। फलामै लगेर उहीँ घाँस हाल्दा हुन्छ, जेलमै लगेर भोज खुवाएर त्यो खुसी हुन्छ त्यहाँ हो कि होइन? त बन्धनमा बाँध्ने उपाय मात्रै गर्छ त्यो इष्टमित्र भाइ बन्धु हो भने त्यो वास्तवमा इष्टमित्र भाइ बन्धु होइनन्, ती शत्रुहरू हुन्। मित्रको भन्दा जसले मुक्तिको कुरो गर्छ, जसले भगवानको भक्तिको कुरो गर्छ, दाजुभाइ इष्टमित्र भाइ बन्धु भएर पनि मुक्तिको मोक्षको बन्धनबाट छुटकाराको विषयमा चाहिँ उसले कार्य गर्दैन भने ती सब मिथ्या हुन्, शत्रु हुन्, तत्काल छोडिदिए हुन्छ तिनीहरूलाई। त्यो हुँदै होइन, भागवतले निषेध गरेको। नमोचयेद्य समुपेत मृत्युम।
मृत्युबाट जसले मोचन गर्दैन हो कि होइन, भवदलदलमा जीव रोइरहेको छ, उल्लङ्घन गरिदिनु पितृ आज्ञालाई श्री देवचन्द्रजीले निषेध गरिदिनुपर्छ भनेको त शास्त्र हो। आउनुहोस् एउटा हामी सुमधुर भजन श्रवण गरौँ, त्यस पछाडि अगाडि श्री देवचन्द्रजीले कृष्ण दर्शन गर्नुभएको दिव्य प्रसङ्ग हामी श्रवण गर्नेछौँ। कृष्ण कन्हैया लाल की जय। आँखा कृष्ण आँखा खोलना, आँखा खोल कृष्ण काले आँखा खोलना, मुसुक हाँसेर बोल्ने भए केही बोलना, मुसुक हाँसेर बोल्ने भए केही बोलना। आँखा खोल कृष्ण काले आँखा खोलना, आँखा खोल कृष्ण काले आँखा खोलना, मुसुक हाँसेर बोल्ने भए केही बोलना, मुसुक हाँसेर बोल्ने भए केही बोलना। चौरासीमा घुम्दै आयौं मनुष्यको चौला, यो जुनीमा कति धेरै पाप गर्यौं होला, यो जुनीमा कति धेरै पाप गर्यौं होला। जति हाम्रा पाप भए सबै माफ गर, जति हाम्रा पाप भए सबै माफ गर। मेरो अरू कोही छैन तिम्रै मात्रै भर, मेरो अरू कोही छैन तिम्रै मात्रै भर। त्यसैले आँखा खोल कृष्ण काले आँखा खोलना, आँखा खोल कृष्ण काले आँखा खोलना, मुसुक हाँसेर बोल्ने भए केही बोलना, मुसुक हाँसेर बोल्ने भए केही बोलना। उमेर छँदा ताकत हुँदा केही नि मानिन, उमेर छँदा ताकत हुँदा केही नि मानिन। वेद पुराण धर्म शास्त्र केही नि जानिन, वेद पुराण धर्म शास्त्र केही नि जानिन। बल्ल आज थाहा पाएँ ठुलो भुल भएछ, बल्ल आज थाहा पाएँ ठुलो भुल भएछ। माया जलमा अल्झी बस्दा बेला नै गएछ, माया जलमा अल्झी बस्दा बेला नै गएछ। अब आँखा खोल कृष्ण काले आँखा खोलना, आँखा खोल कृष्ण काले आँखा खोलना, मुसुक हाँसेर बोल्ने भए केही बोलना, मुसुक हाँसेर बोल्ने भए केही बोलना। काम बित्यो भन्दा भन्दा
नै पाइना, काम बित्यो भन्दा भन्दै फुर्सद नै पाइना। मन्दिरमा सत्सङ्गमा कहिले नि आइना, मन्दिरमा सत्सङ्गतमा कहिले नि आइना। उमेर पनि ढल्दै गयो बल्ल थाहा पाए, उमेर पनि ढल्दै गयो बल्ल थाहा पाए। रक्षा कर कृष्ण काले शरणमा आए, अब रक्षा कर कृष्ण काले शरणमा आए। आँखा खोल कृष्ण काले, आँखा खोलना, आँखा खोल कृष्ण काले, आँखा खोलना। मुसुक हाँसेर बोल्ने भए केही बोलना, मुसुक हाँसेर बोल्ने भए केही बोलना, मुसुक हाँसेर बोल्ने भए केही बोलना। कृष्ण कन्हैया लाल को। श्री चंद्र जी महाराज के शरीर श्री कृष्ण को दर्शन प्राप्ति का लागि अथवा परमात्मा को साक्षात्कार का लागि अत्यन्तै खोज, अत्यन्तै कठोर साधना गरिरहनु भएको छ। हल्ला नगर्नु होला, परस्पर संवाद एकछिन विश्राम गर्नु होला। कृष्ण कन्हैया लाल की। श्री देवचन्द्र जी कथाको उत्कर्षमा पुगेको बेला भगवानले विचार गर्नुभयो, परमात्मा श्री कृष्णले यति वर्षदेखि यसको सुदृढ खोज गरिरहेको अवस्था छ, अब यसको खोज पुरा गर्नुपर्छ मैले। किनभने अब अगाडि सुन्दर साथको जागनी गर्नुपर्छ, अब भुलेर भट्केका हराएका साथीहरूलाई खोज्नुपर्छ। यसरी अब श्री देवचन्द्रजीको साधना परिपक्व भइसक्यो। साधना परिपक्व भएपछि भगवत दर्शन हुन्छ। श्री देवचन्द्रजी महाराज कथास्थलीमा बसिरहेको बेला भगवानले योगमायाको आवरणभित्र देवचन्द्रजीलाई ग्रहण गर्नुभयो। किनभने भक्त र भगवानको भेट हुँदा अरू मान्छेले देख्दैनन्, बुझ्नुभयो? त्यो अतीन्द्रिय दर्शन हुन्छ। किनभने मनुष्यमा भएको, हामीमा भएको अहिले यी चक्षुरादि इन्द्रियहरू छन्, यो चक्षुरादि इन्द्रिय लौकिक छन्, पाञ्चभौतिक छन्, प्राकृतिक छन्। भगवानको श्री विग्रह, भगवानको स्वरूप भनेको अलौकिक हो, बुझ्नुभयो? भगवानको जुन शरीर, भगवानका हस्त, भगवानका पाद, भगवानका नयन, यी यस्ता हाम्रा जस्ता यसो निचोड्दाखेरि प्यात्त हुने, खुन निस्किने यस्तो खालको अथवा लौकिक होइन, त्यो दिव्य चैतन्य, चैतन्य अङ्ग हुन् भगवानका। सच्चिदानन्द विग्रह हो, सच्चिदानन्द विग्रह हामी स्तुति गर्छौँ। हाम्रो मनुष्यको विग्रह कस्तो? असत जड दुखात्मक पाञ्चभौतिक विग्रह, असत जड दुःखयुक्त पाँच तत्त्वको माटाको थुप्रो, त्यसमा कुदिएका यी मूर्तिहरू हुन् भने भगवानको स्वरूप कस्तो? सच्चिदानन्द, सच्चित आनन्द घन सम्पन्न सच्चिदानन्द विग्रह भगवानको। त्यो विग्रहको दर्शन गर्नको लागि भगवानले भक्तको चेतनालाई ग्रहण गर्नुहुन्छ आफ्नो सच्चिदानन्द क्षेत्रमा योगमायाद्वारा। श्री देवचन्द्रजी महाराजको समाधिमा पुग्दा, समाधि भनेको जब सम्पूर्ण इन्द्रियहरू, समाधि अवस्था के हो भन्दा इन्द्रियहरू शिथिल भए, बाह्य इन्द्रियहरू शिथिल भए, मन सक्रिय रह्यो, त्यो हामीले लिने साधारण निद्रा हो। ओइ भन्दा नसुने पनि सपना चाहिँ देख्छ नि, मन चाहिँ सक्रिय छ त्यहाँ, बुझ्नुभयो नि? फोनहरू चलिरहेकै छ, मुटु चलिरहेकै छ,
तर बाह्य इन्द्रियको विश्राम हो। बुझ्नुभयो नि? त समाधि भनेको कस्तो भन्दा बाह्य इन्द्रियदेखि भित्र मन बुद्धि चित्त अहम यी अन्तःकरणहरूको पनि विश्राम, यी अन्तःकरणहरूको पनि स्थिरता भएपछि त्यो शान्ति, त्यो परम शान्तिमा चाहिँ शाश्वत चैतन्य उदीयमान हुन्छ। हो, अहमको लय विश्राम भइसकेपछि चेतनाको उदय हुन्छ। त्यो उदयमा चाहिँ भगवत साक्षात्कार हुन्छ साधकको। हो, समाधि अवस्थामा परमात्मा श्री कृष्णको विग्रह प्रकट भयो। श्री देवचन्द्रजीलाई भगवानले भन्नुभयो, श्री कृष्णोऽहं परम धामो तव स्नेहात् समागतः दातु कामो मन्त्रराजं तारतम्यं भवत्स्विदम्। श्री देवचन्द्रजीलाई कृष्णले दर्शन दिनुभयो। हे देवचन्द्र, तिम्रो अहिलेसम्मको तपव्रत पूर्ण भयो। अब म परमधामको श्री कृष्णोऽहं परमधामो, किनभने श्री कृष्णका धेरै केन्द्रका लीला हामीले श्रवण गऱ्यौँ। वैकुण्ठनाथ भगवानको अवतारको कुरा, गोलोकीनाथ भगवानको अवतारको कुरा। अनि श्री देवचन्द्रजीले कुन पर कसको दर्शन गर्दै हुनुहुन्छ भन्दा परमधामको अक्षरातीत श्री कृष्ण। तव स्नेहात् समागतः, तिम्रो स्नेहले, किनभने त्यो परमधाममा असज्जर दुःखको खेल नाच्दा बिर्सिन्छौ है संसारमा गएपछि भनेको देखेको थिएँ नि। पहिलो दिनको कथा सुन्नुभयो नि अरूले। को चाहिँ जहिल्यै सुन्दै हुनुहुन्छ हात उठाउनु, त जहिल्यै आउनेले मात्रै बुझ्छन् क्या यस्ता कुरा। अहिले आउने भोलि नआउने विद्यार्थीले पाठ बुझ्दैन नि स्कुलमा, त्यस्तै त हो नि त। पाठ छुटिहाल्छ, के भनेको हुन्छ। जहिले आउने हुनुहुन्न कोही पनि हात उठाउनु त। अलिकति त हुनु पर्छ। हिजो आउने, हिजो आएर आज पनि आउने, हिजो र आज आउने हात उठाउनु। कथामा भनेको निरन्तरता जरुरी छ नि। बुझ्नुभयो नि? अब अलिक बुझ्नुहुन्छ। त सुरुमा के भएको थियो भने परमधाममा भएका कृष्णका अंश आत्मा हो नि त श्री देवचन्द्रजी। ब्रज र रासमा लीला गरेर अब असज्जर दुःखको खेल हेर्न क्षर ब्रह्माण्डमा, यसमा जागनीको ब्रह्माण्डमा आउँदा कलियुगमा अब श्री कृष्ण दर्शन हुँदैछ। सम्वत 1778 1678 नौतनपुरीमा जामनगरमा कृष्ण दर्शन गर्दै हुनुहुन्छ श्री देवचन्द्रजीले। कृष्णले भन्नुभयो, श्री कृष्णोऽहं परम धामो तव स्नेहात् समागतः, तिम्रो स्नेहले म यहाँ आएँ। तिमी सम्झ त, पहिला ब्रजमा त हामी सँगै थियौँ। म पहिला आएँ, पहिल्यै आएँ। त्यहाँबाट मैले रासमा फर्काएर लिएर गएँ। त्यसपछि असञ्जर दुःखको खेल हेर्न बाँकी रहेकोले गर्दा तिमीहरू अहिले धेरै यहाँ आयौ। तिमीले मलाई चिन्यौ अथवा तिमीले आफूले आफूलाई चिन्दछौ? भगवानले प्रश्न गर्नुभयो। तिमी को हो भन्ने हामी सोध्छौँ नि, हामी फटाफट आफ्नो नाम भन्छौँ होइन? तिमी को हो? अध्यात्ममा तिमी को हो को उत्तर आफ्नो नाम होइन। म यो देह हो त होइन। विमल चन्द्र दाहाल भनियो भने यो कसको नाम हो? यो आकृति विशेषको नाम हो नि। रातो कुर्ता लगाएको, दाढी पालेको हो कि अलिक माथि बसेर कथा भन्दै गरेको एउटा व्यक्तिको नाम। फोटो देखा त भन्दा फोटो कसको हुन्छ? यही आकृतिको फोटो हुन्छ। फोटोको पनि नाम लेखेको हुन्छ। अध्यात्ममा यो नामको र यो परिचयको कोही कामै छैन। भगवानले सोध्नुभयो, होसि त्वं किं विजानासि किं तत् ब्रह्म सनातनं किं च धाम तव ब्रूहि कथमागतवान् इह। होसि, तिमी को हौ? किं विजानासि, तिमी के जान्दा छौ? त्यो परमात्मा तत्त्व के हो भनेर के बुझेको छौ अहिलेसम्म तिमीले?
र खालि परमात्मा परमात्मा भन्दै कुद्छौ। त्यो सनातन ब्रह्मको आफ्नो मूल परमधामलाई सम्झेको छौ? केही सम्झना आउँछ, याद आउँछ? भन्दा सुन्दरी सखीले भन्नुभयो, अब देवचन्द्रजीको व्यक्तित्व यहाँ रहेन, अब यहाँ संवाद कस्तो हुँदैछ? परमधामको सुन्दरी सखी र श्रीकृष्णको संवाद हुँदैछ। सुन्दरी सखीले भन्नुभयो, न जानामि परब्रह्म प्रश्नानाम् उत्तरं तव कृपया उच्यतां मह्यं भेदः सर्वं सविस्तरम्। हे भगवान, न जानामि, म जान्दिनँ, तपाईको प्रश्नको सबै उत्तर जान्दिनँ। त्यो परम धाम कहाँ हो, सनातन ब्रह्मको धाम कहाँ हो, मलाई थाहा छैन। मलाई के चाहिँ थाहा छ भनेदेखि, मैले अहिलेसम्म पत्ता लाग्यो के चाहिँ हो भनेदेखि, म यो शरीर होइन र मेरो चेतनाको मालिक परमात्मा हो, कृष्ण हो। कृष्ण कस्तो हुनुहुन्छ पनि देखेको छैन, कृष्णको धाम कस्तो छ पनि मलाई थाहा छैन प्रभु। र यति मात्रै म निश्चय, मेरो यहाँसम्म आइपुग्नुको मेरो सामर्थ्य भनेकै के हो कि भगवानमा निश्चयात्मिकी बुद्धि, भगवान मेरो हो र भगवान हुनुहुन्छ र मैले भगवानलाई पाउनुपर्छ भन्ने मेरो निश्चयात्मिकी बुद्धि, र मेरो सारा कर्म, मेरो सङ्कल्प भगवानको केन्द्रमा हुनुपर्छ भन्ने मलाई लागेको हो। तर सबै भगवानको धामको विषयमा म अनभिज्ञ छु। साधक स्पष्ट हुन्छ। कृष्णले भन्नुभयो, श्री भगवान वाच, भगवानले भन्नुभयो, सुन्दरी त्यज चिन्तां त्वं तारतम्यं ददामि ते यं प्राप्य सर्वशास्त्राणां गूढार्थो इक्षसे सदा। हे सुन्दरी, त्यज चिन्तां त्वं, तिमी चिन्ता त्यागिदेऊ, अब चिन्ता नगर। यं प्राप्य, तिमीलाई म तारतम मन्त्र प्रदान गर्छु। तारतम्यं ददामि ते, तारतम महामन्त्र। यं प्राप्य सर्वशास्त्राणां गूढार्थो इच्छसे सदा। जुन मन्त्रलाई प्राप्त गरिसकेपछि तिमीले सम्पूर्ण शास्त्रहरूको गूढ अर्थलाई बोध गर्नेछौ। ब्रज कहाँ भयो, रास कहाँ भयो, कहाँ अखण्ड भयो, योग मायाको ब्रह्माण्ड के हो, क्षर अक्षर अक्षरातीत के हो, भेद के हो, अभेद के हो, कार्य के हो, कारण के हो, सब कुरो तिमीलाई बोध हुन्छ। त्यो तारतम महामन्त्र, कृष्ण कन्हैया लाल की, श्रीमद् तारतम महामन्त्र की। 16 अक्षरले युक्त भएको तारतम मन्त्र परमात्मा श्रीकृष्ण प्रकट भएर कलियुगमा प्रदान गर्नुहुन्छ भन्ने भविष्य पुराण आदि शास्त्रमा लेखिएको छ। मन्त्र चिन्तामणि प्रोक्तो षोडशार्णो महामनो ब्रह्मप्रियाणां सान्निध्यं ददात्येव न संशयः। 16 अक्षरले युक्त त्यो मन्त्र ब्रह्मप्रियाको सान्निध्यमा भगवान स्वयंले दिनुहुन्छ। त्यो तारतम मन्त्र भन्ने शास्त्रको भविष्यवाणीलाई चरितार्थ गर्दै परमात्मा श्रीकृष्णले मन्त्र प्रदान गर्नुभयो। अनि अहिलेसम्म यो धरतीमा कई मन्त्रहरू छन्, हेर्नु, सप्तकोटि महामन्त्राश्चित्त विक्रमकारका, कई करोडौं मन्त्रहरू छन्। यहाँ विभिन्न केन्द्रका मन्त्र छन्, तर अक्षरातीत परमात्मा तत्त्वको स्वयं श्री कृष्णले प्रदान गर्नुभएको मन्त्र, कृष्णद्वारा आरम्भ भएको गुरु परम्परा अब यहाँ सुरु भयो। कुरो बुझ्नुभयो? र श्री कृष्णले तारतम महामन्त्र प्रदान गरिसकेपछि र हाम्रो यहाँ राधा कृष्ण प्रणामी सत्सङ्ग परिवार छन्। यो कृष्ण प्रणामी समाजमा जपिने, श्री कृष्ण प्रणामी समाजमा भजिने परब्रह्म परमात्मा श्री कृष्ण र श्री कृष्णले श्री देवचन्द्रजीलाई प्रदान गर्नुभएको मन्त्र तारतम मन्त्रको उपासना गरेर त्यो कृष्ण मन्त्र छ। त्यो मन्त्र
चाहिँ दीक्षा लिने बेलामा मात्रै प्रदान गरिन्छ। कुनै पनि साधकले अब म भगवानको नाम मन्त्र ग्रहण गरेर म सात्विक जीवन एउटा भक्तको जीवन जिउँछु, म यो मार्गमा हिँड्छु भन्दा मात्रै त्यो मन्त्र पूर्ण श्रवण गर्न पाइन्छ, त्यसलाई श्रवण गरिन्छ। उक्त मन्त्र श्री देवचन्द्रजीलाई प्रदान गर्नुभयो। अनि श्री कृष्ण र श्री देवचन्द्रजीको संवाद बडो मिठो अद्भुत संवाद भयो। सारा शास्त्रको रहस्य ब्रजराज परमधामको लीलादेखि लिएर सारा खोलिदिनु भयो। अब तिम्रो काम के हो भन्दा तिमी जस्ता धेरै जीव समुदाय जगतमा छन् हेर सर्पष्ट, सबैले आत्माको मूल घर बिर्सिएका छन्। शास्त्रमा मैले कति वाणीहरू बोलेको छु, सबै मेरा अंश हुन् भनेको छु, मबाट पर भाग्छन्, अरूतिर कुद्छन्, कृष्णको छेउमै आउन डराउँछन्, हो कि होइन? र ती साथीहरूलाई सम्झाउँदै तिमीले अब परमधाम फर्काउनु पर्छ, श्री कृष्णले अनुरोध गर्नुभयो। अनि मलाई खोज्ने बाटो चाहिँ कसरी पहिले आयो त? कसरी कृष्ण नै हो भनेर आयो? यत्रो धेरै शास्त्रमा त कति हो कति नाम छ, अनेक मन्त्रहरू छन्, कसरी मलाई खोज्यो श्री कृष्णलाई? कृष्णले अरू भक्तहरूको यो श्री देवचन्द्रजीले दिएको प्रश्नको उत्तरले अरू भक्तहरूको पनि कल्याण होस् भन्ने भावले सोध्नुभयो। श्री देवचन्द्रजीले भन्नुभयो, हे परमात्मा कृष्ण, तपाईँले शास्त्रमा जुन सङ्केतहरू गरिदिनु भयो, किनभने कृष्णको सङ्केत सबै शास्त्र पुराणहरूमा उल्लेख गरेको छ। ब्रह्मवैवर्त पुराणको ब्रह्मखण्डमा वन्दे कृष्णं गुणातीतं परं ब्रह्माच्युतं यतः आविर्बभूव प्रकृतिः ब्रह्म विष्णु शिवादयः। वन्दे कृष्णं गुणातीतं, त्यस्तो गुणातीत श्री कृष्णको म वन्दन गर्छु जसबाट आविर्बभूव प्रकृति, जुन कृष्णबाट प्रकृति अनि ब्रह्म विष्णु शिवादय, ब्रह्म विष्णु शिवादि पनि प्रकट भए, त्यस्तो पुरुषोत्तम श्री कृष्णलाई म वन्दन गर्छु भनेपछि त सर्वाधार हजुर कृष्ण हुँदो रहेछ पुराण संहितामा। तस्मात् क्षरं विश्वमिदं अक्षरं ब्रह्म केवलं श्रीकृष्णाक्षरातीतः पुरुषोत्तम संज्ञकः। तस्मात् क्षरं विश्वमिदं, यो चराचर विश्व क्षरात्मक छ। क्षर माने क्षरणशील नाशवान छ। हिरण्यगर्भद्वारा उत्पत्ति भएको 14 लोक, अष्टावरण, त्रिदेव, 5 तत्व, महाप्रकृति सब क्षरणशील छ। अक्षरम ब्रह्म केवलम, क्षर ब्रह्माण्डको कारण अक्षर हुन्। अक्षर पुरुष परमात्मा श्री कृष्णको सद अंश भने श्री कृष्ण चाहिँ अक्षरातीत हो। श्री कृष्णश्चाक्षरातीतः, अक्षरातीत भनेको अक्षरदेखि पनि अतीत पर जो हुनुहुन्छ, अक्षरले पनि वन्दना गर्ने जो वन्दनीय हुनुहुन्छ, पुरुषोत्तम संज्ञकः। श्री कृष्ण नै पुरुषोत्तम हो भनेर पुराण संहितामा पनि बताइयो। त्यसकारणले कृष्ण नै केन्द्र हो भनेर शास्त्रको छानबिन गर्दा पत्ता लाग्यो। प्रभु देवी भागवत 9 स्कन्धको 2 अध्याय 24 नम्बर श्लोकमा प्रसङ्ग आउँछ, ब्रह्मणो वयसा यत्र निमेषः उपचर्यते स चात्मा स परब्रह्म कृष्ण इत्यभिधीयते। श्री देवचन्द्रजीले भन्नुभयो, ब्रह्मणो वयसा यत्र निमेषः उपचर्यते, ब्रह्माजीको समग्र वय जीवन त जसको लागि निमेष पनि हुँदैन। ब्रह्माजीको अब हामीले अस्तिको कथामा युगको बारेमा सुन्यौं नि, 1000 चोटि चतुर्युग व्यतीत हुँदा जुन ब्रह्माजीको एक दिन हुन्छ, त्यस्ता ब्रह्माजीको सिंगै जिन्दगानी पनि जुन परमात्माको एक क्षण पनि हुँदैन। ब्रह्मणो वयसा यत्र निमेषः उपचर्यते स चात्मा स परब्रह्म, त्यो महान आत्मा, त्यो परब्रह्म कृष्ण इत्यभिधीयते।
त्यो परब्रह्म कृष्ण नै हो। कृष्ण लीलाको बोधको लागि देवी भागवत पनि अत्यन्तै राम्रो ग्रन्थ छ। सप्तम स्कन्द अष्टम स्कन्दमा भरमार कृष्ण लीलाको तत्त्वमीमांसा गरिएको छ। गर्ग संहितामा गर्गाचार्यजी महाराज लेख्नुहुन्छ, सकृदुच्चरितं येन कृष्णेत्यक्षरद्वयं बद्धः परिकरस्तेन मोक्षाय गमनं प्रति। जसले जीवनमा एक पटक मात्रै कृष्ण नाम उच्चारण गर्यो भने पनि त्यसले अब कम्मर कस्यो मोक्षको मार्गमा हिँड्नको लागि। बद्ध परिकरस्तेन मोक्षाय गमनं प्रति। गौतमीय तन्त्रमा गौतम ऋषि लेख्नुहुन्छ, मन्त्राणां परमो मन्त्र गुह्यानां गुह्यमुत्तमं मन्त्रराजं। मन्त्रहरूको राजा कृष्ण मन्त्र, तारतम मन्त्र। मन्त्रराजं इमं ज्ञात्वा कृतार्थो जायते नरः। मन्त्राणां परमो मन्त्र, मन्त्रहरूमध्येमा परम मन्त्र गुह्याति गुह्य राजविद्या राजगुह्यम। राजविद्या नवम स्कन्द गीता नवम अध्याय भगवत गीतामा त्यहाँ अलिकति सङ्केत गरिन्छ। यो कृष्ण मन्त्र, कृष्ण भक्ति, कृष्ण तत्त्वको बोध चाहिँ राजविद्या हो है। विद्याहरूको पनि राजा, जान्न योग्य वस्तुहरूको पनि परम ज्ञेय वस्तु। उपनिषदमा प्रसङ्ग आउँछ, संसारमा कति धेरै कुराहरू छन्, केही कुरो पनि जानेर सकिँदैन। यहाँ एउटा किरो फट्याङ्ग्रोमा पिएचडी हुन्छ, एउटा रुखको हाँगामा शोध लेखिन्छ। यसरी गर्ने हो भने त यहाँ के चाहिँ गरेर सक्नु, झमेला हो। एउटा कुरो के हो, जसलाई जानेपछि अर्को कुरो जान्न बाँकी नरहोस्। ऋषिहरूले त्यसरी रिसर्च गरे, किनभने व्यष्टिमा रिसर्च गर्दा त झमेला हो कि। एउटा किरो यो फुलमा पिएचडी हुन्छ, जात जात वर्ण, मान्छेमा नसामा सेलमा किताब बन्छ। एकम विज्ञाते सर्वमिदं विज्ञातम भवति। एउटा जानेपछि अर्को जान्न शेष नरहोस्। त्यो के हो? तद् ब्रह्म। वेदले बताए ब्रह्मलाई जान, कृष्णलाई जान, अरू केही नजाने पनि हुन्छ। एउटा कृष्णलाई जानेपछि अरू केही जान्नै शेष रहँदैन, किनभने सारा विवर्त जगत कृष्णको माया मात्र हो। मायामा के रिसर्च गर्छ? 15वटा विषयमा पिएचडी गर्दा पनि गरो केमा? मायामा। कृष्ण त जान्नै बाँकी छ। वेदले त्यसरी ऋषिहरूको रिसर्च गर्ने प्रणालीका हेर्नु न। एउटा सत्यलाई, एउटा कृष्णलाई जान, अरू केही जान्न शेष रहँदैन, किनभने सबै ज्ञानको विश्राम कहाँ हुन्छ? कृष्णमा। हे प्रभु, यसरी हजुरले सबै शास्त्रमा कुराहरू राखिदिनु भएको छ, अनि मैले नजान्ने कुरै भएन। सदाशिव संहितामा कृष्ण एवाक्षरातीतः सच्चिदानन्दलक्षणः प्रियाभिप्रार्थितप्रेम्णा रेमे वृंदावने विभुः। कृष्ण नै अक्षरातीत हो, कृष्ण नै सच्चिदानन्द लक्षण हो। सच्चिदानन्द लक्षण कृष्णमा घटित हुन्छ, जो चाहिँ प्रियाभिप्रार्थित प्रेम्णा रेमे वृंदावने विभुः। प्रियहरूले, सखीहरूले, गोपीहरूले प्रार्थना गर्दा वृन्दावनमा रमण गर्नु हो। त्यो कृष्ण नै खोज्न योग्य छ। कृष्ण नै के रहेछ? जान्न योग्य छ। श्रीमद् भागवतको पनि निर्णय यही हो। 12 स्कन्द 3 अध्याय 51 नम्बर श्लोकमा राजा परीक्षितलाई सुखदेवजी महाराज भन्नुहुन्छ, परीक्षित धेरै कथा सुनाए मैले, धेरै राजा महाराजा वंश सुन्यौ, फाइनल के हो भन्दा कलेर्दोष निधे राजन अस्ति ह्येको महान् गुणः कीर्तनादेव कृष्णस्य मुक्तसंग परम व्रजे। कलियुगमा दोषै दोष छ, दोषै दोषको निधि हो यो कलियुग। हरेक कुरामा दोष छ, झमेला छ। के गर भने कृष्ण जप,
यहाँको महान गुण भनेको के हो? कीर्तनादेव कृष्णस्य। कृष्णको कीर्तन गर्नु चाहिँ कलियुगमा सबैभन्दा कल्याणकारी। मुक्त सङ्ग परम व्रजे। कृष्णको कीर्तन गर, सङ्गबाट मुक्त भएर परम तत्त्वलाई प्राप्त गर, तिम्रो कल्याण हुन्छ। यस्तो प्रकारले कृष्णको महिमा गरेको हुनाले मैले कृष्ण नै खोज्नुपर्छ जहाँ सद्गुरु र कृष्णको सुन्दरी र कृष्णको संवाद भइरहेको छ। महाभारतमा भीष्म पितामहले भन्नुभयो, एकोऽपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधाववृथेन तुल्यः। दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। एक पटक कृष्णलाई राम्रोसँगले प्रणाम गर्छ। प्रणाम शब्द छ, नमस्कार, नमस्ते, प्रणाम एउटै अर्थ हो, तर प्रणाम भन्दा अलिक प्रकर्षेण नमति, विशेष हृदयबाट भित्रबाट झुकेर आत्मदर्शन गरेर नमस्कार गर्ने प्रक्रियालाई प्रणाम। प्रणाम चाहिँ प्रणामीले मात्रै भन्ने रहेछ कि क्या हो भन्ने नसम्झिनु होला नि। तपाईँ सिरियलहरू हेर्नुहुन्न, महाभारत सबै प्रणाम भन्छन् त, हो कि होइन? प्रणाम भनेको प्रणामो दुःख समन हो। प्रणाम चाहिँ दुःख समन गराउनेवाला छ। प्रणाम गर्नाले दुःख घट्छ। त्यस कारणले एक अर्कालाई भेट्दा प्रणाम। एकोऽपि कृष्णस्य कृत प्रणामो। भीष्मले भन्नुभयो, एक पटक कृष्णलाई राम्रोसँगले प्रणाम गर्न सिको। फेरि यो एक पटक भनेको एकचोटि गर्दा भइहाल्ने रहेछ, एकचोटि गरौँ अनि ढुङ्गा हान्न जाउँ भन्दा हुँदैन। यो झुकिहाल्छ जीवनी जगतमा। अब गरेपछि गरे गर्नु भनेको नि, बुझ्नुभयो नि? अब भोलि पर्सि बिहान म गइसकेपछि फेरि अब अझै गर्दा पनि हुने रहेछ। यत्रो दिन खानपान पनि सुधारियो, अब जेसुकै गर्दा हुने रहेछ भन्ने सोच्नु होला नि। सुधारेको सुधारे, व्यवस्था त्यस्तै रहनुपर्छ। दशाश्वमेधाववृथेन तुल्यः। 10 अश्वमेध यज्ञ गरौ भने पनि स्वर्ग प्राप्त गरेर फेरि जन्मिला। दशाश्वमेधी पुनरेति जन्म। 10औं पटक अश्वमेध यज्ञ गर्दा स्वर्ग गइन्छ। हेर्नु, स्वर्ग प्राप्ति, इन्द्र समान हैसियत प्राप्त गर्छ र पनि पुनर्जन्म हुन्छ। कृष्ण प्रणामी न पुनर्भवाय। कृष्णलाई प्रणाम गर्ने कृष्ण प्रणामी। कृष्ण प्रणामी भनेको चाहिँ के रहेछ? कृष्णलाई प्रणाम गर्ने। त कृष्णलाई जसले प्रणाम गरो त्यो भयो कृष्ण प्रणामी। कृष्ण नै मेरो हो भन्ने भावले जसले कृष्णलाई प्रणाम गरो, कृष्ण प्रणामी न पुनर्भवाय। भीष्मले भन्नुभयो, कृष्णलाई प्रणाम गर्ने फेरि फेरि न भवाय। भव भनेको संसार, त्यो भवका लागि हुँदैन। न भवाय, संसारका लागि त्यो हुँदैन, त्यो त भगवानकै लागि भइगयो नि। मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। भगवानले गीतामा भन्नुभयो, मलाई प्राप्त गरिसकेपछि त कौन्तेय पुनर्जन्म न विद्यते, पुनर्जन्मै सकिगयो नि। त्यस कारणले जीवको अन्तिम उद्देश्य, अन्तिम कार्य के हो? परमात्मा श्री कृष्णमा अनन्य शरणागति। यसरी मैले हजुरलाई खोजेँ प्रभु। देवी भागवतमा भन्नुभयो, सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्य सर्वदेवानां सेव्यं सर्वान्तरात्मनः। सम्पूर्ण ईश्वरहरूको पनि ईश्वर श्री कृष्ण। अनन्त ब्रह्माण्डका अनन्त ईश्वरहरूको पनि कारण अक्षर ब्रह्म, अक्षर ब्रह्मको पनि कारण अक्षरातीत श्री कृष्ण। सर्वाद्य, सबैभन्दा आदि। भगवानले गीतामा पनि भन्नुभयो, सर्गाणां आदि अन्तश्च मध्यं चैवाहमर्जुन। सृष्टिको आदि अन्त्य र मध्यमै हुने, झुकेला अर्थ अरू हुन् भनेर मै हुँ हो। सम्पूर्ण विद्याहरूमा म अध्यात्म विद्या हुँ। अध्यात्म विद्या विद्यानां वादप्रवदतामहं। त्यस कारणले विद्या शिरोमणि अध्यात्म विद्या। अध्यात्म विद्याद्वारा श्री कृष्णको तत्त्वबोध गरिसकेपछि जीव
न पुनर्भवाय। हे परमात्मा, यसरी मैले हजुरको गुणमाहात्म्य बोध गरेकोले गर्दा प्राप्त गरेँ। र परमात्मा श्री कृष्णले साक्षात् कृष्ण मन्त्र प्रदान गरेर श्री देवचन्द्रजीलाई जगाएको प्रसङ्ग अब हामीले श्रवण गऱ्यौँ। अब अगाडिको प्रसङ्ग अब हामी भोलि दिउँसो पनि हाम्रो केही कथा शेष छ अलिकति, र अगाडिको कार्यक्रमको बारेमा अब सञ्चालिकाज्यूले जानकारी गराउनु हुनेछ। र मेरो अलिकति जानकारी, महामती प्राणनाथ संस्कृत विद्यापीठको जुन मैले सूचना प्रवाह गरेको थिएँ, कतिपय व्यक्तिहरूले मलाई सम्पर्क गर्नुभयो। महामती प्राणनाथ संस्कृत विद्यापीठमा आफूलाई सहयोग गर्ने तथा विद्यार्थीहरू पठाउने पनि प्रतिबद्धता जाहेर गर्नुभयो। र हजुरहरूलाई पनि इच्छा छ मेरो पनि केही सहयोग संस्कृत पढ्ने विद्यार्थीहरूको लागि जाओस् र सनातन धर्मको रक्षाको लागि, भगवद् गीता उपनिषद आदि सब शास्त्रको प्रचारको लागि सेवा जाओस् भन्ने अभिलाषा राख्नुहुने महानुभावहरूलाई म स्वागत गर्दछु। र उहाँहरूले हाम्रो राधाकृष्ण ट्रेडर्स आदरणीय कृष्ण गौलीसँग सम्पर्क गरेर सेवा गर्न सक्नुहुन्छ भन्ने म जानकारी गराउँदै आजको कथालाई विश्राम गर्दछु। कृष्ण कन्हैया लाल की जय।